तपाईले त सत्तामा जाने भने के हुन्छ भने तपाईले गर्ने कामबाट दुनियाँले केही सिकोस् हैन। अब त्यो त कुर्सी समात्ने कुरो त होइन नि राजनीति। राजनीति भने कुर्सी चाहिँ तपाईँको उछिट्याउने कुरो मात्रै त होइन। तपाईँ त्यहाँ गइसकेपछि त्यसबाट दुनियाँले केही सिकोस् होइन। जस्तो मैले भने नि तपाईँको जस्तो अहिले ठुला कुरा गरेर सत्तामा गएका छन्, यिनीबाट दुनियाँले सिक्ने पोजिटिभ भनेको कुरो के हुन्छ भने यिनले हिजो जे कुरो उठाए तिनी व्यक्तिका विरुद्धमा यिनले फाइल दर्ता गरून्, विकास गर्ने अरे। त्यो गर्नुभन्दा पहिले मेरो भनाइ के हो भन्छ भने प्रचण्डले विकास गर्ने हो भने पहिले जति पनि उनले लुटे त्यो सम्पत्ति पहिले दर्ता के अरे बुझाउन्, राज्यलाई बुझाउन् उनले हैन। अनि त्यहाँबाट मान्छेले नैतिक सन्देश सिक्ने हो। त्यो प्रचण्डको नेतृत्वमा, केपी ओलीको नेतृत्वमा अथवा हुनसक्थ्यो उनी देउबाको नेतृत्व पनि हुनसक्थे, त्यहाँ गएर मन्त्री खाइसकेपछि उनले सन्देश के दिइरहेछन् भन्छ भने भ्रष्टाचार भने सामान्य कुरा हो, मैले उनीहरूलाई अनुमोदन गरेँ भन्न खोजेँ, अनुमोदन गरेँ, यो सामान्य हो, यो चल्छ भने सन्देश दिइरहेछन्। अनि त्यस्तो मान्छेले चाहिँ पोजिटिभ काम गर्यो भन्ने हामीले उसले जब यस्तो विषाक्त सन्देश दिइरहेछ दुनियाँलाई त्यहाँ बसेर हैन होला उनले गरेका 2-4वटा कामले के सन्देश दिन्छ। मैले भने नेपालका समस्या बुझ्नु पर्यो क्या। मैले भने जस्तो चाहिँ यस्ता कामहरू अरूले पनि गरेका छन्, त्यो नगरौँ। जस्तो मेरो तलब चाहिँ तपाईँको बाढी पीडितलाई मेरो यति महिनाको चाहिँ तलब चाहिँ यो संस्थालाई यो घोषणा पहिले भएको तलब लिन्नमा भएको होइन। यिनै भ्रष्टाचारीले भन्या होइनन् हैन। बाबुरामले मुस्ताङ म्याक्स पनि चढायो नि, म्याक्स चढायो। यिनी चिजको कुनै अर्थ देख्दिनँ मैले भन्न खोजेको हुन्छ भने नेपालका 4-5वटा समस्यालाई सिरियसली बुझ्नु पर्यो। हामी सङ्कटको कुरा गरिरहेका छौँ देशको हैन। पहिलो कुरो यो विदेशमा जो खेदिएको छ मान्छे, यो देशमा आएर गरेर खाने वातावरण बन्नु पर्यो। त्यसको निम्ति भनेको राष्ट्रिय अर्थतन्त्रको विकास हो। यो यिनीबाट हुँदैन हैन। जब एउटा मान्छे विदेशको मान्छे नेपाल फर्किन्न, सुन्नुहोस् है, जब एउटा मान्छे विदेश गएको मान्छे नेपाल फर्किन्न, जब कुनै पीडित मान्छेले कुनै पनि ठाउँबाट चाहिँ न्याय पाउँदैन, न पुलिस न ट्राफिक न अदालत न, जब चाहिँ तपाईँको कामको निम्ति घुस नखाइकन कुनै पनि कर्मचारी तन्त्रमा कसैको काम हुँदैन, नियोजित रूपमा लाइसेन्स दिनेहरूलाई फेल गराइन्छ, सामान्य कुरा यहाँले भने जबसम्म तपाईँको बजारमा पसलै पछि फरक भाउ चाहिँ नियन्त्रण हुँदैन हैन। अब त्यो मात्र होइन, अहिले चाहिँ तपाईँको मैले त बारम्बार यो बालेन शाह चुनाव जितेर मेयर भएपछि पनि मैले उठाएको हुँ। अहिले काठमाडौँ चाहिँ सारा क्रिमिनल अपराधी र विदेशी चाहिँ हरूको अड्डा छ हैन। कमसेकम चाहिँ प्रत्येक घरमा जो मान्छे डेरा गरी बसेको छ त्यसको सम्पूर्ण हुरियासहित त्यसको नागरिकतासहित तथ्याङ्क सङ्कलन गर्ने चाहिँ तपाईँको परिपाटी बसाऊ, ताकि यहाँ को मान्छे बसेको छ भन्ने थाहा होस् हैन। अब त्यो केही पनि छैन हैन। अब अनि यहाँ चाहिँ तपाईँको जस्तो विकासको कुरा पनि छैन, बाहिरबाट मान्छे फर्काउने कुनै प्लान पनि छैन, त्यो त गफ मात्रै हो, प्लान पनि छैन हैन। पुलिस जस्तो छ त्यस्तै चलिराख्ने, ट्राफिक जस्तो छ त्यस्तै चलिराख्ने, अनि प्रशासन जस्तो छ त्यस्तै चलिराख्ने, न्यायपालिका जस्तो त्यस्तै राख्ने, झन्डै चाहिँ देश चाहिँ विदेशी दूतावासले चलाइरहेको अवस्था छ सबैले देख्ने गरी, अहिले पनि सबैले देख्ने गरी। अब यसले मात्रै पनि के भन्छ भने जब यस्तो नवौपनिवेशिकता यो गुलामीको दायरा यति गहिरो भइसक्यो राज्य प्रणालीको, यसले मात्रै के बताउँछ भन्छ भने यस्तो राज्य प्रणालीभित्र हुने घटनाहरू का पछाडिको कारण चाहिँ बाहिरसँगै जोडिया हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो निरपेक्ष रूपमा जस्तो चाहिँ सबै चाहिँ भित्रैबाट हुन्छ भन्ने कुरा पनि गलत हो। भित्रको कुनै भूमिका हुँदैन, सबै बाहिरबाट मात्रै चाहिँ तपाईँको हुन्छ भन्ने कुरा पनि गलत हो। भनेपछि यो हामी कहाँ मात्रै अथवा नेपालमा मात्रै हुन्छ कि? किनभने हामीले राणा शासनमा पनि विदेशी हस्तक्षेप देख्यौँ, यहाँले भने जस्तो सुगौली सन्धिदेखि त्यो व्यापक बन्दै आयो। अहिले गणतन्त्र आएर देउबा नेतृत्वको सरकार विस्थापित भएर प्रचण्ड नेतृत्वको सरकार बन्दासम्म पनि आम नेपालीको जिब्रोमा त्यही झुन्डिरहेछ। यो पीडा भोग्ने अथवा यो हस्तक्षेप भोग्ने हामी नेपाली मात्रै हो कि विश्वका हरेक देशमा यो ठुला अथवा शक्ति राष्ट्रहरूले यस्तो खालको खेल खेलिरहेको छ? होइन, यो विश्वभरिकै समस्या हो। जस्तो यहाँको मात्रै होइन, जस्तो अहिले हामी युक्रेन सङ्कट हेरिरहेछौँ नि, अब यो यसरी किन बल्झ्यो, किन चाहिँ यस्तो दुश्मनीपूर्ण भयो, किन वारपारको दिशामा गयो र यही सङ्कटबाट चाहिँ फाइदा उठाइकन बिचमा चाहिँ जस्तो अफ्रिका, ल्याटिन अमेरिका, सिङ्गो महादेशहरू कसरी चाहिँ अमेरिका विरुद्ध खनिन थाले अहिले, यो सबै चिजले के गराउँछ भन्छ भने माने एउटा नवोपनिवेशवाद भन्ने हुन्छ नि, यो पश्चिमाहरूले सधैँभरि होइन, पहिले चाहिँ दोस्रो विश्वयुद्धभन्दा अगाडि प्रत्यक्ष उपनिवेश थियो होइन, सिधै सैन्य हस्तक्षेप गर्ने अथवा चाहिँ सिधै खुला रूपमा चाहिँ तपाईँको कु गराउने, आफ्नो सत्ता स्थापित गर्ने। तर दोस्रो विश्वयुद्धपछि यिनीहरू कमजोर भइसकेपछि यिनले विभिन्न तरिकाहरू अपनाए। जस्तो आर्थिक उपनिवेशको एउटा सिस्टम आयो होइन,
सिधै चाहिँ आफ्नो प्रभाव चाहिँ तपाईँको नदेखाउने, जस्तो सेना नदेखाउने अथवा राजनीतिक हस्तक्षेप नदेखाउने, अब विभिन्न शर्तमा लगानी गरेर चाहिँ त्यो ऋणबाट तपाईँको बाँध्ने र त्यो देश कब्जा गर्ने। जस्तो नेपालको अहिले छ नि, हामी सरसर्ती हेर्दाखेरि त कस्तो देख्छौँ भन्छ भने हेर्ने मान्छेहरूलाई, नबुझ्ने मान्छेहरूलाई न यहाँ विदेशी सेना देखिन्छ बाहिर देखिँदा, अथवा चाहिँ न कुनै विदेशीले खुला आह्वान गरेर कुनै कु भएको देखिन्छ, तर देश विदेशीले चलाइरहेछ। अब त्यो कहाँबाट गरिरहेछ भन्छ भने सन्धि सम्झौता र उसले जो चाहिँ पैसा लगानी गर्छ नि यहाँ त्यहाँबाट गरिरहेछ। जस्तो अहिले नेपाल सरकारका कुनै पनि मन्त्रालयका कुनै पनि नीतिहरू यहाँको मान्छेले बनाउँदैन, सबै एनजिओले बनाउँछ होइन। किन भन्छ भने उसले लगानी गर्यो, त्यहाँबाट प्रभाव पार्यो र राज्यलाई स्लो पोइजनको रूपमा घुसिसक्यो हो हरेक अवयव, हरेक अङ्गमा होइन। घुसिसकेको मात्र होइन, यो त पक्षाघात नै भइसक्यो। जस्तो अब त चल्दै नचल्ने स्थिति आइसक्यो होइन। एउटा उत्कर्षमा विकास गर्यो यसले, आफ्नो माथि गयो। जस्तो यिनीहरूभित्र जो सङ्कट हामी बाहिर देखिरहेछौँ नि, यसले के देखाउँछ भन्छ भने यो पक्षाघातमा गइसक्यो, अब यो पनि चाहिँ विस्फोटको चरणतिर अगाडि बढिरहेछ। त्यस कारणले गर्दाखेरि अब यस्तो देशमा यो चाहिँ सधैँ सबै समस्याको कारणभित्र खोजेर हुँदैन होइन, त्यो एकदमै गलत बुझाइ हो होइन। जस्तो अझ मेरो भाषामा त तपाईँको भन्छ भने नेपालमा राष्ट्रातीत सङ्गठनहरूको चाहिँ तपाईँको शासन छ होइन। यो राष्ट्रातीत भनेको राष्ट्रभन्दा माथिका, जस्तो एनजिओ आइएनजिओलाई हो होइन। यो विश्वभरि हो, यो ठुलो बहस विश्वभरि छ कि अहिले संसारका कमजोर देशहरू, तेस्रो विश्वका जति मुलुक छन् नि, ती मुलुकहरूमा त्यहाँको शासन सत्ता त्यहाँको मान्छेले होइन, बहुराष्ट्रिय कम्पनीले चलाउँछ, आफ्नो एनजिओहरू प्रयोग गरेर उसले चलाउँछ। नेपालमा त्यही हो होइन। जस्तो तपाईँको सर्वोच्च अदालत 2-4 वर्ष अगाडि हेर्दासम्म त राम्रै थियो नि त, न्याय पाइने एउटा ठाउँ भन्ने थियो, विश्वास थियो। आज किन यस्तो गयो भन्छ भने जब त्यहाँ एनजिओ पस्यो र एनजिओको पैसालाई सर्वोच्चमा लगानी गर्ने जब अनुमति दियो कल्याणराज श्रेष्ठका पालामा दियो, त्यसपछि उनीहरूले सबै मान्छे किनिदिए, न्यायाधीशहरू किनिदिएर चाहिँ टुक्रा टुक्रा ग्याङमा परिणत भयो। आज लडाइँ त्यही हो। त्यसैले उनले यसरी पैसा लगानी गरेर तोडफोड गरिकन सबैलाई कमजोर बनाएर चाहिँ आफ्नो पोलिसी बनाएर चाहिँ तपाईँको जस्तो विश्व ब्याङ्कले अन्तर्राष्ट्रिय मुद्रा कोषले ऋण दिँदाखेरि होइन उनको शर्त हुन्छ होइन, उनले त्यसरी उपनिवेश बनाउँछन्। शर्त के हुन्छ भन्छ भने पहिलो कुरो त्यो लगानी कुनै सेक्टरमा गर्ने होइन, उनले भनेको सेक्टरभन्दा बाहिर लगानी गरेर दिँदैनन्। जस्तो उनीहरूले उत्पादनमा लगानी गर्ने ऋण दिँदैनन् होइन। नेपालको तपाईँ इतिहास खोल्नु, उनले ऋण दिने कहाँ हो भन्छ भने भौतिक पूर्वाधार, उनले भन्ने हो हामीले बढी सुनेको भौतिक पूर्वाधार भने के हो भन्छ भने जस्तो बाटो घाटो एयरपोर्ट आदि इत्यादि रेलसेलका बिजुली हो, यो उनलाई चाहिएको। हामीसँग उत्पादन केही पनि छैन होइन। यो सबै भौतिक पूर्वाधारमा मात्रै आर्थिक लगानी गरेर होइन, हाम्रो उत्पादन नभएको देशमा त हामीले बेच्ने त केही पनि छैन। अनि यसबाट सबै फाइदा लिने उनले हो। जस्तो गाउँमा बाटोको अभियान किन चल्यो, गाउँमा बाटोको अभियान किन चल्यो, किन त्यो घर घरमा त्यो विदेशी माल पुर्याउनु छ उनलाई, त्यसैले उनले बाटो गर्छन् होइन। त्यो शर्त हो उनीहरूको। एउटा चाहिँ कुनै हेर्दा चाहिँ जनताका लागि जस्तो, जनताका लागि भन्ने हुन्छ, नबुझ्नेहरूलाई त्यसरी भड्काउँछन्। जस्तो अहिले चाहिँ मैले हिजो एउटा समाचार हेरेँ, लुम्बिनी अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ तपाईँको घाटामा गएको छ होइन, ठुलो घाटामा गइरहेछ। जस्तो पोखराको पनि चल्दैन, उद्घाटन त हिजो तामझामसहित भयो। किन चल्दैन भन्छ भने अब न चाहिँ यिनले प्रचार गरे जस्तो टुरिस्ट नेपाल आउँछ, फेरि टुरिस्टको निम्ति मात्रै जो बनायो नि, न हामीले त्यो एयरपोर्टको सदुपयोग गरेर यहाँबाट बाहिर पठाउने कुनै सामान छ भनेपछि यो के को निम्ति बनाइयो भन्छ भने नेपाललाई अन्तर्राष्ट्रिय तस्कर र माफियाहरूको एउटा हब, त्यो केन्द्रको रूपमा डेभलप गर्ने मिसन अन्तर्गत अन्तर्राष्ट्रिय एयरपोर्टहरू बनिरहेका छन्। भित्रको गुदी कुरो त्यो छ। फेरि यहाँ विकास विरोधीको रूपमा चित्रित गर्ला उनले भन्छन्। जस्तो उनले आफ्नो अपराधलाई ढाकछोप गर्नुको निम्ति भन्छन्। मेरो भनाइ चाहिँ के हुन्छ भने अन्तर्राष्ट्रिय एयरपोर्टमा गर्ने लगानी होइन, कृषिको वैज्ञानिकरणको निम्ति राज्यले संरक्षण दिएर कृषिमा लगानी गरौँ न होइन। मैले भने जब तपाईँसँग आफ्नो केही पनि छैन उत्पादन, तपाईँ अन्तर्राष्ट्रिय एयरपोर्ट बनाइकन के हुन्छ, के काम हो त्यसको होइन। अब रेलको कुरा आइरहेछ, त्यो रेलबाट आए पनि त्यही विदेशी माल त आउँथ्यो, हामीले पठाउने के। बरु त्यो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने खर्चले देशका विभिन्न जिल्लामा डोमेस्टिक विमानस्थल बनाइदिएपछि फाइदा हुन्थ्यो कि? डोमेस्टिक बनाए हो एउटा त्यो हुन्थ्यो। जस्तो विकट ठाउँहरूमा यत्रो यातायातको असुविधा छ, डोमेस्टिक बनाए हुन्थ्यो, अथवा त्यही कृषिमा लगानी गरे हुन्थ्यो, त्यही चाहिँ तपाईँको जलविद्युतमा लगानी गरे हुन्थ्यो, त्यही चाहिँ पर्यटनमा फलफुल बागवानी। यो भनिरहँदा मेरो दिमागमा एउटा यस्तो प्रश्न उब्जियो कि किनभने यहाँले नेपालको आन्तरिक राजनीति मात्र होइन विश्व राजनीतिकै अध्ययन अनुसन्धान गर्ने हुनाले यो प्रश्न र इतिहासदेखि नै यहाँले केलाउँदै आउने भावनाले, जस्तो अमेरिका त धेरै पछि पत्ता लागेको देश भनेर हामी चिन्छौँ, मान्छौँ, पढ्दै आएका छौँ। नेपाल त वैदिक कालदेखि नै चल्दै आएको देश।
अब यो जुन कुराले सन्धि सम्झौता मार्फत यहाँले भने जस्तो विमानस्थल बनाउने, रेल बनाउने र आफ्ना सामानहरू गाउँ गाउँमा जनता गरिब निमुखा नबुझेका जनताका पुर्याएर व्यापार गर्ने उसको नीति हो भन्ने हामीले बुझिरहँदा देशको प्रधानमन्त्री भइरहेको र सत्ता चलाइरहेका पार्टीका नेताहरूलाई चाहिँ अन्तर्राष्ट्रिय हेगमा लानुपर्छ, न्यायालयमा लानुपर्छ भनेर लेलिन विष्टले मुद्दा हालेर सर्वोच्चमा तारिखमा राखिसक्नुभयो ती भाइले, होइन? अनि बालेन शाहले चाहिँ सडकमा भित्तामा रङ लगाएर बाटामा हिँड्दाखेरि फोहोर नगनाओस् है, पुरानो कीटाणुहरू पनि केही रहेछ भने मरोस् है भनेर एउटा नमुनाको सडकको कलरहरू दिँदै गएका छन्। देश त यही हो नि। अनि बालेन शाह चाहिँ अन्तर्राष्ट्रिय मेयरहरूको सङ्गठनकोहरूको चाहिँ एउटा चाहिँ नगर प्रतिनिधिहरूको बोर्ड सदस्य हुने, नेपालको प्रधानमन्त्री कतै बाहिर जाँदाखेरि मलाई बाटामा पक्रिन्छ कि तिमीहरू एलर्ट भएर बस्नु है भनेर सूचना दिएर हिँड्नुपर्ने। बालेन शाह चाहिँ अन्तर्राष्ट्रिय चाहिँ मेयरहरूको बोर्ड सदस्य हुने, हाम्रा प्रधानमन्त्रीलाई नेपालको प्रधानमन्त्री हुन चाहिँ एउटा गुरुले गएर भारतमा बनाइदिनु पर्ने के हो यो? त्यसले गर्दाखेरि को कति लायक छ, को कति पानीमा छ भन्ने कुरो त यही हो नि धरातल। भने देशले बालेन शाह खोज्यो, देशले दलविहीन अवस्था खोज्यो, देशले हिजोको राजा महेन्द्रकालीन व्यवस्था खोज्या हो। ठ्याक्कै म पञ्चायतमा फर्किनुपर्छ भनिरहेको छैन कि देशमा चाहिँ बहुदलीय प्रजातन्त्र र संसदीय व्यवस्था अफासिद्ध भयो र यो अब देशका लागि चाहिँ हितकर भएन भन्ने सन्देश हो यो, के हो यो? होइन, यसलाई कहीँ न कहीँ त्यो शब्दले प्रतिनिधित्व गरिरहेको छ, कहीँ न कहीँ त्यो शब्दले प्रतिनिधित्व गरिरहेको छ। या त साँच्चै नै नयाँ नेतृत्व एउटा राम्रोसितले कसैले विकास गरेर देखाउन सक्नु पर्यो, होइन भने यिनीहरूको विधा हो, यिनीहरूको विदाई हो, यिनीहरूको कुनै उ छैन। अहिले कहिलेकाहीँ बरबराउन थालेका छन् नि बाबुराम भट्टराईजी, आफूलाई साह्रै विद्वान भन्छन्, पढालेखा भन्छन्, तर तिम्रो विद्वता कहाँ छ त? कहाँनिर तिम्रो फर्मुला लाग्यो त? के चाहिँ दियौ त देशको लागिलाई? खालि बोर्ड फर्स्ट मात्रै हो। त्यसले गर्दाखेरि फेरि उनी कहीँ पनि आँट्दैनन्। देशको दिग्गज राजनीतिज्ञ हुन्, भारतलाई पनि घुमाउन सक्ने हैसियत राख्छन्, तर राज संस्थाको विरुद्ध त उनी राग अलाप्छन् त फेरि, होइन? अनि नापे के त, यिनले गरे के त, भयो के त, ल्याए के त? सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षतासहित ल्याए जुन व्यवस्था जोगाउनका लागि बाबुराम बाहेकको प्रचण्ड, माधव नेपाल, विप्लव र उपेन्द्र यादवहरूले एउटा समाजवादी मोर्चा बनाए। बाबुराम भट्टराईको पिताजीले जजमानी गर्नुहुन्थ्यो। बाबुराम भट्टराईको पिताजीले जजमानी गर्दाखेरि यदि बाबुराम भट्टराईजीको पिताजीले नै उहाँलाई लालन पालन गरेको हो भने उहाँले पनि धेरै मानिसको जजमानीको चामलको अक्षता खाएर हुर्केको पात्र हो। अनि धर्मनिरपेक्ष कसलाई? अनि किन सार्वजनिक हुने बित्तिकै बाउ र आमा बोकेर मनोकामना गा? तपाईँको सिद्धान्त त्यही त्रिशुलीमा झार्ने होइन, त्यो केबुल कारबाट किन गएको मनोकामना? त्यसले गर्दाखेरि यो सब नौटङ्की हो, नौटङ्की हो। समाजवादी मोर्चाले देशको कायापलट गर्छ जस्तो लाग्छ यहाँलाई? होइन, फेरि समाजवादी मोर्चा लानुभयो तपाईँले, मलाई जहाँ चाहिँ जोडिनु मन लाग्छ। यी सबै आफ्नो क्षेत्रबाट चुनाव हारेर भागेको भगौडाहरूको सङ्गठन होइन। जम्मा 4 जना हुनुहुन्छ, 4 जनामा 1 जना विप्लवजी हुनुहुन्छ जो चुनाव लड्नु भएको छैन। उहाँ सत्तामा पनि हुनुहुन्न, चुनाव पनि लड्नु भएको छैन। चुनाव पनि लड्नु भएको छैन। माधवजी आफ्नो निर्वाचन क्षेत्रबाट विस्थापित भएर हिँड्नु भएको हुनुहुन्छ, उहाँ काठमाडौँ 2बाट, म पनि उहाँको भोटर थिएँ। अब जानुहोस् तपाईँ उसको विषयमा, के अरे प्रचण्डको विषयमा जानुहोस्। प्रचण्ड चितवनबाट 2 दिन अगाडि नै रवि लामिछाने गएपछि भागाभाग गरेर गोर्खा जानुभयो, बाबुरामलाई विस्थापित गर्नुभयो। जानुहोस् उपेन्द्र सुनसरीको मान्छे हुँदै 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 12सम्म पुगेर चुनाव लड्नु परेको छ। अनि यी भगौडाहरूको सङ्गठनले अब देशमा फेरि कायापलट गर्छ भनेर कुन भ्रममा बाँच्ने हामी? होइन, यो भ्रमको खेती हो। अनि यिनीहरूले हिजोसम्म कुरा गरिरहेका वामदेव कहाँ छन्? यिनीहरूकै कार्यकर्ता, खैर म वामदेवसँग नि कन्भिन्स छैन। बाबुराम कहाँ छन्? यिनीहरूका अरू कार्यकर्ता 4 जना 5 जना बसेर मोर्चा बनाएर हामी देशमा उथलपुथल गर्छौँ भनेर हुन्छ र? एउटा यो आँखाको लागि हो त यो मोर्चा। हावा आएको थियो, सडकभरि धुलो थियो, चस्माले रोक्छ कि भनेर चस्मा लगाएको मात्रै हो, अरू केही पनि होइन। अनि विप्लव चाहिँ यो कहीँ पनि नमिल्ने मान्छे, उनी संसदीय व्यवस्थाको पनि विरोधी, वैज्ञानिक समाजवादको कुरा गर्ने। विप्लव चाहिँ कहाँबाट हटे त्यहाँ? होइन, विप्लवलाई त लैजान प्रचण्डलाई एउटा बाध्यकारी स्थिति थियो। उनको पार्टीको महामन्त्रीको हिसाब किताब मिलाउन गाह्रो भइरहेको थियो। अब उनको साइज आयो क्या, पार्टी मिलाउने नै हो। होइन, पार्टी मिलाउनकै लागि उनले त्यो विप्लवलाई पनि सेफ ल्यान्डिङ चाहिएको थियो होला। होइन, विप्लवलाई सेफ ल्यान्डिङ हुनु र नहुनुसँग खासै अर्थ छैन, किनभने प्रचण्डको पार्टी नै धराशयी भएर गएको छ। त्यतिखेरको उनको त्योसँगको सेफ ल्यान्डिङको के अर्थ राख्यो र? सेफ ल्यान्डिङै गर्नु थियो भने पहिला खड्ग ओलीसँगै गरेको भएदेखि उनको प्रधानमन्त्री कार्यकालमा उनको जुन वार्ता भएर उनको चाहिँ एक हदसम्मको
जी टु जी गभर्मेन्ट टु गभर्मेन्टको गभर्मेन्ट टु पार्टीको जुन कुराकानीहरू भइरहेको थियो त्यो कुरोहरूलाई एउटा अर्थ राख्थ्यो। जतिखेर उनको पार्टी प्रतिबन्धित थियो, सोमप्रसाद पाण्डेले वार्ता गरिरहेका थिए, त्यतिखेर त्यो माने राख्थ्यो। अब प्रचण्डले उनको नाडी छामिसकेका छ। विप्लव एक्लालाई लिएर के गर्ने, खड्ग विश्वकर्मालाई कता राख्ने, अरूकोलाई कहाँ राख्ने, धर्मेन्द्र बास्तोलाई कहाँ राख्ने। धर्मेन्द्र त फुटेर गइसके मोहन वैद्यतिर। मोहन वैद्यतिर गए, मोहन वैद्यलाई कहाँ लगेर पूजा गर्ने, त्यो पनि त उनको चर्को छ। अनि यी सबै कार्यकर्तालाई एकै ठाउँमा ल्याउँछु भन्छन्, ल्याएको भोलिपल्ट प्रचण्डको हैसियत के? यिनी त हिजो सम्हाल्न नसकेर गएका न उनीहरू त। यसको कुनै अर्थ छैन। यो केटाकेटीले यो चाहिँ खेलाउन खेलेको जस्तो मात्रै हो, केही पनि माने हो। अब एकचोटि फर्क्यौँ है त हामी। जस्तो प्रचण्डको राजीनामा माग्दै एमाले आधा घन्टा संसद अवरुद्ध गर्यो। सायद यहाँ र मैले कुराकानी गरिरहँदा चल्यो अथवा चलेन के भइरहेछ। प्रचण्डको राजीनामा माग्नु एमाले ठिक गर्यो? होइन, एमाले भन्दाखेरि पनि उहाँलाई भारतको लागिलाई भारतको तर्फबाट मलाई प्रधानमन्त्री बनाइदियो भनेर भनिसकेपछि उहाँले त्यो संसदमा गएर रोस्टरमा गएर म नेपाली हुँ भनेर बोल्नुको औचित्य के रह्यो? एमाले आफैमा पनि कहीँ न कहीँ फेरि गिभ एन्ड टेक गर्दैन भन्ने कुरो के टुङ्गो पऱ्यो? सुनको जलहरीको विषयवस्तुमा रेकर्ड भएको भोइस मेटाउने बित्तिकै उहाँहरू दुईटाको बिचमा सम्झौता भयो, अरू चिजमा पटक पटक सम्झौता भएका छन्। यिनै कुराहरूको सम्झौताका लागिलाई हो भने यो नाटक केही काम छैन। यहाँको एउटा नागरिकको हैसियतले प्रचण्डलाई प्रधानमन्त्रीको रूपमा हेर्न अब मिल्छ हामी जनताले? यहाँ के भन्नुहुन्छ, प्रचण्डले राजीनामा दिनुपर्छ या पर्दैन? जुन कुरा बोले एउटा बहालवाला प्रधानमन्त्री र जिम्मेवार पार्टीको जिम्मेवार अध्यक्षले। होइन, म त प्रचण्डलाई प्रधानमन्त्रीको रूपबाट स्वीकारेकै छुइनँ। मैले त यस अर्थमा कि म उनलाई प्रधानमन्त्रीको रूपबाट यस कारणले स्वीकारिरहेको छुइनँ कि उनी यो देशभित्रको लागिलाई उनलाई अहिले नेपालको कानुनले सर्वोच्च अदालतमा उनी उप लेलिन विष्टले ज्यान मारेको अथवा अरू कारणले विभिन्न विषयवस्तुमा उनको ज्ञानेन्द्र आरनले दर्ता गरेको मुद्दाको कारणले उनी अभियुक्त हुन्। उनको पद र पावर प्रतिष्ठाका कारणले मात्रै उनी बाहिर सुरक्षित छन्। अनि उनी त्यो भइसकेपछि मैले यो रौतहटमा एकजना नेता हुनुहुन्छ नि नेपाली काङ्ग्रेसको मोहम्मद अफ्ताब आलम, उहाँ र उहाँको बिचमा के फरक देख्ने? ऊ पनि मान्छे नै मारेको उसमा गएको इस्युमा गएको। अहिले सुन्दैछु फेरि उपेन्द्र यादवको विरुद्ध अनि त्यो मुद्दा दर्ताको तयारी प्रयोजनहरू सुरुवात भएको, गौर हत्याकाण्डको सुरुवात भएको छ। अनि तपाईँ मान्छे मार्ने, मान्छे सैकडौँ मान्छे मार्ने, हजारौँ मान्छे मार्नेलाई प्रधानमन्त्री भन्नुपर्ने हो भनेदेखि बाटा ट्राफिक लाइट चाहिँ किन राख्ने, पुलिस किन राख्ने, सेक्युरिटी किन दिने? जसले धेरै मान्छे मार्छ उही प्रधानमन्त्री। द्याट्स अल। यति बेला राजीनामा दिनुपर्छ कि पर्दैन? यहाँले नमाने पनि प्रधानमन्त्री त हुन्। अब उनी प्रधानमन्त्रीको पदमा बस्न उपयुक्त पात्र हुन् या होइनन्? यहाँले भनेका अघिका कुराले त हुँदै भएनन्। अब अहिले जुन कुरा बोलेर उनीमाथि आरोप लागिरहेको छ, प्रचण्ड चोखिने सच्चिने ठाउँ कहीँ देख्नुहुन्छ? उनले म बोलेको थिएन भनेर अब सुख पाउँछन्? होइन, उनले बोलेको क्यासेट, उनको आवाज, उनको मुख, उनको बरबराट आइसक्यो। त्यो हाम्रो कानमा हामीले श्रवण गरिसक्यौँ। अनि राजीनामा दिने कि फेरि बसिराख्ने त प्रधानमन्त्री? उनले राजीनामा दिइसके पछाडि उनको भोलि फेरि भविष्य छैन, अन्धकार छ। उनको अन्धकार छ। उनलाई जबरजस्त उनले कसरी हुन्छ यसमा सम्झौताबाजी गरेर लिन्छन्। अब यो काङ्ग्रेसले प्रचण्डलाई बोक्न मिल्छ कि मिल्दैन यो विषय उठिसकेपछि नैतिकताको हिसाबले? होइन, तपाईँ कुन नैतिकता काङ्ग्रेससँग खोजिरहनु भएको छ? जुन नैतिकता म काङ्ग्रेसको अहिलेको नेताहरूसँग छँदै छैन भनिरहेको छु। काङ्ग्रेसले यही शेरबहादुरलाई होइन कैलाली जाँदाखेरि बमबार्डिङ गरेर चाहिँ प्रचण्डले मार्न लगाएको हो। अनि यिनै गोविन्दराज जोशीलाई होइन लगनखेलमा बस्दाखेरि चाहिँ बम पड्काएको, यिनै रामचन्द्र पौडेल होइन गृहमन्त्री हुँदाखेरि माओवादीको समस्या समाधान गर्न नसकेको। अनि यिनीहरूको सत्ताको सङ्घर्ष अथवा सत्ताको सम्झौतामा काङ्ग्रेसले अहिले यो कुरो गर्न सक्छ। आर्जु राणालाई चाहिँ भुटानी शरणार्थीको विषयवस्तुमा नाम पोलिएको छैन, अरू मान्छेहरू तानिने अवस्था छैन, कृष्ण सिटोला पोलिएका छैनन्। यिनीहरू कहाँ जान्छन्? कहीँ न कहीँ त सम्झौता नगरिकन त खैर छैन। प्रचण्डले त्यो लुपोस त पाएका छन्। भनेपछि प्रचण्ड सुरक्षित नै हुन्छन् कि काङ्ग्रेस र एमालेका गल्तीका नालायक विपक्षीहरू रहन्जेलीसम्म उनी सुरक्षितै हुन्? यो बिचमा एउटा निकै चर्चा पनि चल्यो। शेरबहादुर देउवा सिङ्गापुर गए। सिङ्गापुर जानुभन्दा अगाडि उनले संविधान संशोधनको कुरा पनि उठाए, समानुपातिक खारेज गर्नुपर्छ भन्ने। सिङ्गापुरमा सत्ताको चलखेल हुन थाल्यो, सत्ता प्लटको खिचडी पाक्न थाल्यो भनेर हल्ला पनि चल्यो। के साँच्चीकै काङ्ग्रेस र एमाले एक ठाउँमा आउने अवस्था बन्या हो? र अहिले प्रचण्डलाई यही मौका छोपेर कतै काङ्ग्रेस र एमाले एक ठाउँमा आएर प्रचण्डलाई सत्ताबाट फाल्ने अवस्था बन्ने हो कि होइन? सत्ता र सत्तापक्ष देशको सबैभन्दा ठुलो दलहरू नि मिलेर सरकार बनाउनु त्यति राम्रो कुरो त होइन। प्रजातन्त्रमा त्यति राम्रो त्यो होइन। तथापि
यी विविध देशभित्रका समस्याहरू समाधान गर्नका लागिलाई मिल्छ भने यी दुईटा एक ठाउँमा आइदिएदेखि ठिकै हुन्छ। तर दुईटै चोर पार्टी हो, पार्टी चाहिँ दुईटै चोर हो। अनि ठिक चाहिँ कसरी त चोर दुईटै चोर? कम्तीमा यिनीहरू आफ्नो लाजागाला जोगाउनका लागिलाई अरू शक्तिलाई क्षय भइसकेपछि यिनीहरू साइजमा आउँछन् क्या। नभएदेखि त यस्तै गरेर यो बिरालाले रोटी बाँडे जस्तै गर्ने यिनीहरूले सत्तामा घुमाइ गर्ने भए। हामी गहन र मिहिन ढङ्गले सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। धेरै धेरै धन्यवाद हजुर। हाम्रो देशका नेताहरूले बोलेका कुराहरू निकै विवादित बन्छन्। त्यसमाथि पनि वर्तमान प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोलेका कुराहरू प्राय विवादित बन्छन्। चाहे उनले बानेश्वरमा भाषण गर्दा बोलेको चाहिँ म मालिकसँग वार्ता गर्छु भन्ने कुरा होस्, चाहे उनले क्यान्टोनमेन्टमा चाहिँ बोलेका लडाकाका सङ्ख्याका बारेका कुरा होस्, चाहे उनले बीबीसीमा अन्तर्वार्ता दिँदा कम्फर्टेबल सरकार भनेर भारत र अमेरिकालाई इङ्गित गरेका कुरा होस्, चाहे प्रचण्डले गएको केही दिन अगाडि एकजना व्यवसायी अथवा हाम्रा चाहिँ सिख धर्मगुरु प्रीतम सिंहलाई चाहिँ मलाई प्रधानमन्त्री बनाउँदा उहाँले पटक पटक भारत गएर एउटा सजिलो भूमिका गरिदिनु भएको छ। मलाई एकपटक प्रधानमन्त्री भन्दा उहाँले चाहिँ बडो भारतसम्म पुगेर मेहनत गर्नुभएको छ भनेर प्रचण्ड बोल्दा यो विषय एकपटक फेरि तरङ्गित बन्न पुगेको छ। प्रचण्डको हरेक पटकको बोली किन विवादित बन्छ? मैले यहाँबाट सुरु गरेँ। उहाँको चरित्रको कारणले बन्छ। चरित्र उहाँको यही नै हो, उहाँको गतिविधिहरू यही नै हो, उहाँको इतिहास यही नै हो, वर्तमान त्यसैको परिणाम हो। के नौलो कुरो भएर सबै सामान्य नै हो। तर उनी सत्य बोल्छन् अथवा त्यो कुरा झुट हुन्छ? होइन, उनले सत्य नै बोले। उनलाई झुट भनेर मैले प्रमाणित गर्न सक्ने मसँग हैसियत कहाँ रहेर? हैसियत त रहेन। उनले सत्य नै बोले। उनलाई के पनि थाहा थिएन भने तपाईँले यो पनि भन्न छुट्याउनु भयो, भारतबाट आउँदाखेरि भारत सरकारले दिएको उपहार राँगा थियो कि भैँसी थियो भन्ने कुरो नि यिनले छुट्याउनु भ्याएनन्। एक दिन राँगा भने, अर्को दिन भैँसी भनेर भने। तसर्थ नेपालको प्रधानमन्त्रीका लागिलाई लायक होइनन् भनेर जनताले बारम्बार उठाइरहेको प्रश्नलाई उनले पटक पटक प्रमाणित गरेका छन्। तर विडम्बना उनका सहयात्री दलहरू उनलाई कहाँ थापिरहेका छन्। भएको त यही नै हो। तर कतिपय मान्छेहरू के भन्छन् भने नेपालका सबैजसो प्रधानमन्त्रीहरू यसै गरी नियुक्त भए हुन्छन्, अमुक अमुक देशबाट अमुक अमुक पार्टीका नेताहरू प्रधानमन्त्री भएका यो, अरूले लुकाएका थिए, प्रचण्डले बोल्ने हिम्मत गरे भन्छन्। क्या साँचो हो? होइन, त्यो उनलाई त्यो किसिमको गतिविधिहरू गइसकेपछि अब उनले प्रीतम सिंह भनेर भने, मैले पनि जानेको र उनले पनि भनेको प्रीतम सिंह तिनै एउटा हुन् भनी। उनी ओमकार धार्मिक सङ्गठनभित्रका एउटा आबद्ध एउटा धर्मगुरु पनि हुन् र उनको नेपालमा बसेको समय निकै लामो समय भइसकेको छ। म उनलाई नेपाली नै हुन् भनेर बुझ्दछु। प्रीतम सिंह मैले चिनेको, अथवा म र उहाँको बिचमा 2-3वटा 4वटा कार्यक्रममा सहयात्रा पनि भएका छौँ, हामीहरू बसेका पनि छौँ। आज उहाँले प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागिलाई भारत सरकारका व्यक्तिहरू अथवा भारतीयहरूसँगको लबिङका कुरा स्वयं प्रचण्डका मुखबाट बरबराउने अवस्थामा पुग्नु भनेर भनेको त नेपालको लागिलाई योभन्दा ठुलो पीडादायी कुरोहरू के होला? अन्य दुःखद कुरो के होला? उनको क्षमता, उनले 10 वर्ष गरेको जनयुद्ध अथवा नेपालमा मानवको हत्या, हिंसाको राजनीति लगायतका चिजहरू एकातिर राख्नुहोस् र उनले आज बरबराइरहेका यी विभिन्न कम्फर्टेबल अथवा चाहिँ विभिन्न प्रभुहरू, मालिकहरू अथवा विभिन्न शब्दहरू जुन जुन आइरहेका छन् तिन कुरालाई एकातिर राख्ने गर्नुहोस्। होइन, हावा नचली त पात हल्लिँदैन। उनले प्रभु अथवा मालिक भनेर भन्दाखेरि त्यो बेला पनि तरङ्गितै भएको थियो नेपालको। होइन, पक्कै हो। उनको आजको मालिक चाहिँ प्रीतम सिंह ठहरिन पुगे। मैले यति मात्रै भन्न खोजेको। हिजो उनको लागिलाई भारत सरकार मालिक थियो होला, आज उनको लागिलाई यतिखेर तपाईँ हामी कुरा गरिरहेको बेलामा उनको मालिक प्रीतम सिंह, सरदार प्रीतम सिंह। भारत पनि होइन? भारत पनि होइन। भारत त धेरै पर पुगिसक्यो। भारतमा त उनलाई एउटा सामान्य सडकमा हिँड्ने नौटङ्गिरी नाच्ने नर्तकीहरूलाई लिएर आएर सडकमा नचाइदिएको नि। भारतले दिने सम्मान त्योभन्दा बढी के दिने? उपहार दिएको नेपालले खोला नाला दियो होला, जग्गा जमिन दियो होला, सात सिमाना दियो होला, नागरिकता दियो होला, हिँड्नुभन्दा अगाडि 10,000 20,000 मानिसहरूलाई नागरिकता बाँड्ने एउटा विधेयक दियो होला। तर भारतले हामीहरूलाई भैँसी दियो कि राँगा दियो, कहिले आइपुग्छ, के हुन्छ, त्यो के को लागि ल्याइयो, के हो त्यो अहिलेसम्म अन्यल छ।
तर नि जस्तो प्रचण्डले मालिक भने, प्रभु भने, अब प्रीतम सिंह मालिक रहेछन् त्यो पनि देखियो। एउटा प्रधानमन्त्रीको पदमा बसेको मान्छे, कुनै जिम्मेवार पार्टीको एउटा नेता यो हदसम्म गएर बोल्दाखेरि अब यसको दायित्व जिम्मेवारी प्रचण्डले लिनु पर्दैन? प्रमुख प्रतिपक्ष नेकपा एमाले त संसद अवरुद्ध गर्न थालिसक्यो, राजीनामा नआई उसले नछोड्ने भइसक्यो। अब प्रचण्डले यही बेला बोलिरहेछन् मैले बोल्दै नबोलेको कुरामा बवन्डर गरियो र ममाथि आरोप लगाइयो भनिरहेछ। यति सजिलो लात छोप्न सकिन्छ? उनले बोलेको क्यासेट टेप बजारमा छ्यापछ्याप्ती भइसक्यो, अब मैले बोल्दै नबोलेको भनेर भन्न सकिन्छ र? अब रह्यो नेकपा एमाले पनि एउटा यस्तो पानी मरुवा राजनीतिक दल भएर निस्किएको छ जो आफ्ना एजेन्डा कहीँ पनि स्थापित गर्न सक्दैन। यसलाई प्रचण्डले कहाँनिर गएर चुग्ली हान्नुपर्छ, भोलि चुग्ली हानिदिन्छ, त्यहाँ ठेगान लागिहाल्छ। राजनीतिक दल भनेको त आफ्नो आस्था, निष्ठा, विश्वास, कर्ममा विश्वास गरेर हिँड्न सक्ने क्षमता त राख्नुपर्छ। कसैलाई पासपोर्टमा डर छ, कसैलाई जलहरीमा डर छ, कसैलाई भगवान्सँग डर छ, कसैलाई के को डर छ। ती सबैमा काहीँ न काहीँ गिभ एन्ड टेक भएर नेपालको संसद चलेको छ। बन्द त्यसैमा भएको छ अनि लेनादेना त्यसैमा गएर सम्झौता भएको छ। तैँले नबोले जस्तो गर्नु, मैले नहेरे जस्तो गर्छु। मेरा कानले सुन्दैन, तेरो आँखाले देख्दैन। सम्झौता संसदीय राजनीतिमा भएका घटना त यिनै नै हुन्। अब प्रचण्डले भनिसकेपछि हाम्रो अवस्था त साँच्चीकै दयनीय रहेछ नि। भारतको सहयोगमा देशको प्रधानमन्त्री बन्छ भने हामी सार्वभौम छौँ? होइन, हामीहरूलाई सार्वभौम बनाए कि होइन नि, भ्रम नि यही हो। हामीलाई सार्वभौम बनाउनका लागि प्रचण्डले हामीहरूको देशमा क्रान्ति गरेका हुन् र होइन नि। मैले यतिखेर गोपाल किराँतीको शब्द सापट्टि लिन चाहेँ। गोपाल किराँती भनिरहेका छन् किलोका किलो सुन लुटिएको थियो, त्यो कहाँ गयो? लाहानु चौधरी भनिरहेका छन् उनकै योद्धाहरू उनले बरबराइरहेका छन्, त्यो लुटिएका सुनहरू कहाँ गयो? कोही किलोमा होइन डोकोमा बोकेको थियो, त्यो सुन कसले खायो? उनकै नेताको नाम उनले पोलिरहेका छन्। हामी कहाँ सार्वभौम छ र? यिनीहरू हिजो ब्याङ्क लुटेका थिए अथवा अरू चिजहरू गरेका थिए, हामीहरूका राष्ट्रको ढुकुटीहरूमाथि गरिएको थियो, क्यान्टोनमेन्टका कुराहरू भएका छन्। यी सम्पूर्ण कुराहरूको कहीँ न कहीँ आखिरी लेनादेनै त हो नि। होइन, प्रचण्ड मात्रै भारतको सहयोगमा प्रधानमन्त्री भएका हुन् कि यहाँका अरू प्रधानमन्त्री? अब त शङ्का लाग्ने बेला भयो क्या। अरू प्रधानमन्त्रीहरू चाहिँ जनताकै बलमा भएका छन् यो देशमा? नेपालमा नेपालीकै बलले प्रधानमन्त्री भएको कुरो एकदम निष्ठाका साथ भन्नुपर्छ। विगतदेखि अहिलेसम्म मैले देख्दाखेरि एकजना मरिचमान सिंह श्रेष्ठ मात्रै देखेँ। विगत नेपालीकै बलबुतामा भएको, नेपालीकै बलबुतामा नेपालीकै उसमा आएको मानिस ऊ एउटा देखेँ, जो मान्छे आफूलाई कम्युनिजमको एउटा चाहिँ सबैभन्दा राम्रो एउटा इमान्दार मान्छेको रूपबाट उनले आफूलाई स्थापित गर्थे। मैले यो 2043 सालदेखि पछाडिको घटनालाई भने, जतिखेर म राजनीतिमा उठिसकेको थिएँ, निक्लिसकेको थिएँ। मरिचमान सिंहले मात्रै एउटा भारतसँग अथवा चीनसँग अथवा अमेरिकासँग अरू राष्ट्रहरूसँग एउटा समदुरीमा बसेर एउटा रिलेसन मेन्टेन गरेका थिए हैन। उनले नेपालभित्र बसेका नेपालका शासकहरूलाई कसैलाई पनि कारबाही गर्नका लागि कसैलाई बाँकी राखेका थिएनन्। पञ्चायतकालमै उनले नेपाल प्रहरीका आइजिपीलाई लगेर खोरमा थुने, राजाका एडिसीहरूलाई लगेर समातेर थुने। त्यो हिम्मत गर्ने, त्यो आँट गर्ने, त्यो साहस गर्ने व्यक्ति त उनी नै मात्रै थिए। भारतले नाकाबन्दी लाउँदा हेलिकप्टरबाट तेल लिएर आए, उनले लिएर आएर त्यो बुझाए है। अहिले यो कुरो भनौँ भनेदेखि सायद नेपाली काङ्ग्रेसको महामन्त्रीको नेतृत्व गरिसकेका भाइहरूलाई लाग्न सक्दछ यो हावादारी कुरा हो। तर तपाईँका बुवा आमालाई सोध्नुहोस्, हेलिकप्टरबाट मडतेल लिएर आएर नेपालीलाई बाँडेको थियो रे हो भनेर तपाईँका बुवा आमालाई सोध्नुहोस्। काङ्ग्रेस ठुलो पार्टी हो, त्यो पार्टीको ठुलो नेता तपाईँ हो, तर तपाईँको इन्फर्मेसन, तपाईँका सूचना, तपाईँका घडी, तपाईँका पला धेरै कमजोर छन्। त्यसो भनिरहँदाखेरि मैले उहाँहरूलाई मेरा बाले 4 आना माना घिउ खाएको नपत्याए मेरो हात सुङ भन्ने व्याख्या गर्न खोजेको होइन। नेपालको इतिहास आफैमा एउटा विशिष्टतापूर्ण भएको देश हो। हामीलाई भारतै नभई नहुने, चाइनै नभई नहुने, अमेरिकै नभई नहुने होइन। बरु भारत, अमेरिका, चीनहरूलाई कुनै त्यस्ता नेताहरूको अभाव छ भने नेपालका यी डम्प गर्नुपर्ने नेता जति चाहिँ लगिदिए हुन्थ्यो क्या, लगिदिए हुन्थ्यो। यिनीहरूलाई लगिदिएदेखि हाम्रा खोला नाला होइन, हाम्रा खोला नालाहरू हामीलाई छोडिदेऊ। हामी आज पनि लोड सेडिङको मुखमा पुगिसकेका छौँ नेपालीहरू। फेरि पनि हामीहरूलाई कुलमान घिसिङले सूचना दिइसकेका छन् आउँदो आर्थिक वर्षदेखि नेपाल लोड सेडिङ हुन सक्छ है भन्ने सूचना पूर्व जानकारीहरू आइसकेका छन्। त्यसले गर्दाखेरि यो राज्यभित्रको एउटा
अघोषित रूपबाट विदेशीहरूले गरिरहेको एउटा हमलाको श्रृङ्खला हो। यिनै प्रचण्ड होइन हामी सुरुङ युद्ध गर्दैछौँ भारतसँग भनेर आफ्नो राजनीतिक अभिष्ट चाहिँ देखाउन खोजेका धेरै नेपालीको ज्यान हलाल गर्ने व्यक्ति यिनै होइनन् र उनकै कार्यकर्ता बनिरहेका अब यहाँले भनेअनुसार प्रचण्ड सुरुङ युद्ध गर्छौँ भनेर जनयुद्ध पनि गरे, सुरुङ पनि खने क्यारे रोल्पातिर, अनि त्यति मात्रै होइन भारतीय विस्तारवाद मुर्दाबादको नारा लाउँदै गए। तर अहिले पछिल्लो चरणमा प्रचण्ड र बाबुरामले भारतका प्रधानमन्त्री अटल बिहारी वाजपेयीसँग कागज गरेका कुराहरू, ज्यानको रक्षाका लागि कागज गरेको र भारतको विपक्षमा कुनै काम नगर्ने कागज गरेका कुरा सार्वजनिक भए। प्रणब मुखर्जीको किताबले सबै बोल्यो। कर्णेल बक्सीले बोलेका कुराहरू पनि सार्वजनिक भए, भारतका एसडी मुनले बोलेका कुराहरू पनि सार्वजनिक भए। यस्ता कुरा सार्वजनिक भइरहेका छन्, प्रचण्डको यस्तो भनाइ सार्वजनिक भइरहेको छ भने यो देशमा अहिले पनि भारतले चाहेकै कुरा हुँदो रहेछ होइन त? हो, अहिलेसम्म त्यही नै परिस्थिति छ। अनि के गर्यो त प्रचण्डको 10 वर्षको जनयुद्धले? अनि के गर्यो त यी दलहरूका राष्ट्रियताका खोक्रा गफले? आखिर सबै कुरा त उतैबाट सेटिङ हुँदो रहेछ नि त। दल भनेको तपाईँले कसलाई भन्नुभयो? काङ्ग्रेस कम्युनिस्ट होइन, काङ्ग्रेस भनेको काङ्ग्रेस पार्टी नै होइन। मैले धेरैपल्ट तपाईँकै मिडिया नि भने, अरू मिडियामा भने, काङ्ग्रेस अहिले पनि गणेशमानको फोटो र कृष्णप्रसाद भट्टराईको फोटो राखेर पूजा गरेर माला लगाएर खादा ओढाएर कार्यक्रम गर्छ। काङ्ग्रेस, नेपाली काङ्ग्रेस जिन्दाबाद भन्छ। तर त्यो कार्यक्रम गरिरहँदाखेरि गणेशमान र उसले चाहिँ राजीनामा गरेको पत्र त्यहाँ वाचन गरेर सुनाइँदैन क्या। यो काङ्ग्रेस होइन, यो पञ्चाङ्ग्रेस हो। पञ्चायतबाट पनि बिग्रिएर बाँकी रहेको काङ्ग्रेसलाई पञ्चाङ्ग्रेस भनेर भन्छु। यो पञ्चाङ्ग्रेस हो। तपाईँ अहिले पनि हेर्नुहोस् काङ्ग्रेस कुन सिद्धान्तले, मानव तस्करीमा काङ्ग्रेस अहिले मुछिएको छैन। बालवाला गृहमन्त्री, ताजा बालवाला गृहमन्त्री मानव तस्करको कागज पढ्न नजानेको हो र? नेपालीले नेपालीलाई बेचेर, मन्त्रीले, सरकारले बेचेर अनि यिनीहरू चाहिँ काङ्ग्रेसको राजनीतिको इतिहास चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको गाई, एक कट्ठा बारी, एउटा सानो झुप्रो घर भनेर व्याख्या गर्ने यिनीहरूको कुरोलाई स्वीकारी दिनुपर्ने यी निर्लज्ज काङ्ग्रेस हुँदैन र? नाङ्गो काङ्ग्रेस होइन र? हिजोको इतिहास र अहिलेको यिनीहरूको वर्तमान घडीमा तपाईँले कहीँबाट सामिप्यता पाउनुहुन्छ र? अब जानुहोस् कम्युनिस्टको कुरा गर्नुहुन्छ भने अहिले नेतृत्व लिइरहेको कम्युनिस्ट नेकपा एमाले, नेकपा माओवादी सरकारको नेतृत्व, सरकारको नेतृत्व टेक्निकली रूपबाट नेकपा माओवादीले लिएको छ। तर नेकपा माओवादी म क्रमशः हरेक घन्टा उछियो भएर गएको अनुभूति गर्छु। मलाई लाग्छ यही पल्ट मात्रै हो नेपालमा कमरेड प्रचण्डले सरकारको नेतृत्व गरिरहेको। अब अन्तिम हो यो नि अन्तिम हो। मैले योभन्दा अगाडि पनि भनिसकेँ, उहाँ योभन्दा पछाडि पनि गएर फेरि नेतृत्व गर्नुहुन्छ भन्ने कुरो मलाई लाग्दैन। अघिल्लोपल्ट उहाँको सरकार गिर्न आँट्दाखेरि सुनको जलहरी पशुपतिको निकाल्नुभयो। खैर त्यसमा साधुवाद, उहाँलाई सत्य तथ्य उहाँले उजागर गर्ने प्रयास गर्नुभयो। तर उहाँको जस्तो द्वैत चरित्र त थिएन। नेपालमा मन्दिर नजाने, भारतमा गएर महाकालेश्वर मन्दिरमा गएर दण्डवत गरेर उहाँले आउनुभयो। म उहाँ मन्दिर पूजा गर्न गएकोमा साधुवाद भन्छु। तर तपाईँले कम्तीमा पूजा नगरिदिएको भए त्यहाँ त्यो ट्रेन पल्टिएर चाहिँ 200-250-300 मान्छे मर्दैन थिए कि भन्ने नि विश्वास गर्छु होइन। त्यो मन्दिरको ढोका भत्किँदैन थियो कि भन्ने पनि म विश्वास गर्छु। तपाईँले पशुपतिनाथमा गएर ढोगिदिनु भयो। पशुपतिनाथमा ढोगेपछि पशुपतिनाथमा ढोगिसकेपछि सुनको जलहरी निकाल्नु पर्यो। संसारमा कुनै पनि एउटा चिज यस्तो हुँदैन जहाँ देवतालाई समर्पण गरेको चिज फेरि पनि अविश्वास गरेर तलमाथि गरिने। खैर त्यो गर्नुभयो, त्यसमा मेरो कुनै आपत्तिको कुरो होइन। तर तपाईँले आस्थाले गरेको होइन, भगवान्ले के गर्न सक्छस् भनेर भन्नुभयो। तर त्यसमा यदा कदा मिनबहादुर गुरुङको पनि नाम मुछिएको थियो। त्यसैको भोलिपल्ट सायद मिनबहादुर गुरुङ एउटा लामो तीर्थयात्रामा जानुभएको हुन्छ, अहिले तीर्थयात्रा गर्दै हुनुहुन्छ। त्यसलाई तीर्थयात्रै भन्छ। जलहरीमा उहाँको नाम पनि मुछ्या हो, कतै उहाँको नाम मुछिएको छ। 3 करोडको हिसाब किताब कतैमा उहाँको नाम मुछिएको मैले सुनेको छु होइन। त्यो गरिसकेपछि यो चिजहरूमा, घटनाहरूमा, त्यसले गर्दाखेरि म आफूमा एउटा आध्यात्मिक भएको नाताले मैले जनै लगाइरहेको, टुप्पी पालिरहेको, म हिन्दू संस्कारको सनातनी धर्म मान्छु भनेर मैले आफूलाई वकालत गरिरहँदाखेरि म देवता सत्य छन्, देवता छन् र सजाय देवताले दिन्छ, त्यो अदृश्य रूपबाट दिन्छ भन्ने कुरो आज प्रचण्डलाई पनि पोलिरहेको होला नि। श्रीमती स्याहार्ने कि सत्ताको चाहिँ लुछाचुडी गर्ने भन्ने कुरोमा त उनलाई पनि परिरहेको होला। उनीलाई न त राज्यको माया छ, न त श्रीमतीको माया छ। उनको घडी पला हेर्दा उनले सार्वजनिक समारोहमा गएर बोलिरहँदाखेरि यो स्थितिबाट जाँदाखेरि यसलाई तपाईँले प्रचण्डलाई व्याख्या गर्ने, नेकपा एमालेलाई व्याख्या गर्ने अथवा अरूलाई व्याख्या गर्ने कुरामा म धेरै विरोधाभासपूर्ण देख्छु। त्यसैले नेपालमा कम्युनिस्ट छैन, त्यसैले नेपाली काङ्ग्रेस छैन,
त्यसैले नेपालमा अरू चिजहरू छैन। तपाईँ आफ्नो देशभित्रको आफ्नो माटोभित्रको आफ्नो उसभित्रको तपाईँले यी नै सहजाएर रमाउन सक्नुभयो भनेदेखि यही नै ठुलो कुरो। यहाँ एउटा गजब के देखियो भने नि सर, जस्तो यहाँले पनि ख्याल गर्नुभएको छ, आम जनता दर्शकले पनि ख्याल गरेको कुरा हो, प्रधानमन्त्री बन्नुभयो केपी ओली, भारतीय गुप्तचर संस्थाका चाहिँ सामन्त गोयल आएर मध्यरातमा केपी ओलीलाई भेटे, त्यो पनि विवादित बन्यो। शेरबहादुर देउवाको श्रीमती आर्जु देउवालाई भारतीय जनता पार्टीका विदेश विभागका प्रमुख विजय चौथाईवालेले भेटघाट गरेको, उता बोलाएको, राखी बाँधेको, यस्तो कुराहरू पनि राजनीतिमा देखियो। प्रचण्डले मुर्रा भैँसीदेखि लिएर अहिले चाहिँ भारतले प्रधानमन्त्री बनाएको अवस्था, यो ठुला पार्टीका मूल नेताहरूको हालत यस्तो छ। यी पार्टीहरूको छँदै छैनन् भन्नुभयो यहाँले। अब आउने नेताबाट हामीले अपेक्षा के राख्ने, यसपछि आउने नेता होइन, यो हालत हेर्नुहोस् त सर। तपाईँले भनेको जस्तो यिनीहरू दिनानुदिन क्षय भएर सिद्धिँदै गइरहेको अवस्थामा अर्को कुनै नयाँ वैकल्पिक शक्तिको उदय हुन सक्छ भन्ने कुराको आशावादी छु म। हरेक अँध्यारो वैकल्पिक पनि रवि लामिछानेको हालत त देख्यौँ त, केपी पथमै देखिए, स्टन्टबाजीमै देखिए, धान रोप्न जाँदा उनी सुटेट बुटेट भएर जहाजमा चढेर जान्छन्, उत्पादन भएको छैन, केरा र माछामा प्रतिबन्ध लाउँ भनेर सहयोग माग्छन् केपी ओलीसँग विमानस्थलमै। पहिला त जनताको काम गर्न परेन र सर? होइन, पक्कै हो। उहाँहरूसँग त्यति बुद्धि, त्यति नलेज, त्यति विद्वता, त्यति शक्ति, त्यति भएको भएदेखि उहाँहरू रूपचन्द बिष्ट आज दिवंगत भएको कयौँ वर्ष भइसक्यो, अहिले पनि उहाँको थाहा र खोजले बजार पाइरहेको छ। उहाँहरू जिउँदै हुनुहुन्छ, उहाँहरूलाई कसैले चियो चर्चो गर्न सकिरहेको छैन। कारण त त्यही हो नि। रूपचन्द बिष्टले कसैलाई पनि सम्बोधन गर्दाखेरि तपाईँ र तिमी भनेर सम्बोधन गर्नुहुन्न थियो, तँ भन्नुहुन्थ्यो। उहाँलाई पागल भनेर कसैले संज्ञा दिए भनेदेखि त्यो उहाँलाई फिट हुन्थ्यो हुँदैन थियो म जान्दिनँ, त्यो मनोचिकित्सकले भन्थ्यो होला। तर रूपचन्द बिष्ट सबैका प्रिय थिए। यी विभिन्न प्रोपोगन्डा गरेर, विभिन्न हत्कण्डा अपनाएर सत्ताको भोकमा चुर्लुममा डुबेका व्यक्तिहरू, चाहे रवि लामिछाने भन्नुहोस्, चाहे नेकपा एमालेका सङ्गठनका कार्यकर्ताहरू भन्नुहोस्, यी सबैको आजको हालत त यही नै छ नि। वैकल्पिक दल भनेको योभन्दा बाहेकबाट नि अर्को शक्ति जन्मन सक्छ। तपाईँ योभन्दा बाहेकबाट पनि जान सक्छ। जस्तो भन्नुहोस्, आज यो देशमा बालुवाटार बिक्री भइरहेको छ, आज यो देशमा पशुपतिनाथको सुनको जलहरीमा त्यत्रो घोटाला भइरहेको छ, आज यो देशमा भारतले प्रधानमन्त्री बनाउनको लागि नेपालका एकजना धर्मगुरुको नाम लिएर गर्वका साथ भाषण गर्न तयार हुनुहुन्छ, प्रधानमन्त्री जस्तो पोस्टमा भएका। अनि यो देशमा न्यायाधीश सुड्केका भरा म फेरिदिन सक्छु भनेर मान्छेले बजारमा होल्ला गर्नु कुन ठुलो कुरो हो र? म त यो देखिरहँदाखेरि सडकमा बस्ने सिपाहीको हालत सम्झन्छु क्या। देशको प्रधानमन्त्री त यस्तो छ, सिपाही मुलाको त के हिसाब किताब गरिरहने भनेर कसैले भन्यो भने मैले त्यसलाई काँधमा साथ लिएर हिँडौँ या म त्यसलाई त्यो सँगसँगै लागेर धिक्कार्दै हिँडौँ। म यो प्रधानमन्त्री होइन, यो नालायक राष्ट्रको दिशातर्फ लैजानका लागि दौडधुपमा गरिरहेका, म्याराथन दौड झैँ दौडिरहेका यी नालायक नेपाल आमाका सन्तानहरूलाई देख्दाखेरि धिक्कार्नु सिवाय मलाई अरू केही पनि आउँदैन। त्यसैले नयाँ राजनीतिक वैकल्पिक शक्तिको उदय हुनु जरुरी छ। नयाँ राजनीतिक शक्तिको उदय हुनु भनेको रवि लामिछाने पनि होइन, अर्को कुनै लामिछाने पनि होइन, कोही गेवाली पनि होइन, बालेन शाह हो। होइन, बालेन शाहले राजनीतिक दलै खोल्नु भएको छैन, उहाँ आफू एक्लै काम गरिरहनु भएको हुन्छ। होइन, दलप्रति त जनताको वितृष्णा देखियो नि। रवि लामिछानेले दल नखोलुन्जेलसम्म उहाँप्रति जनताको अगाध विश्वास नै थियो। हिजो सामाजिक सञ्जालमा रविको बारेमा तपाईँले या मैले या अरू कसैले केही नराम्रो टिप्पणी लेख्यो भने त्यहाँ 2 सेकेन्डमा डिलिट गर्नुपर्ने अवस्था आउँथ्यो। आज रविको विरुद्धमा लेख्दा पनि जनताले खुसी मान्नुपर्ने अवस्था भएको छ, दलको झन्डा बोक्नुभयो। आज बालेन ठ्याक्कै हिजोको रविको ठाउँमा हुनुहुन्छ कि बालेनको विपक्षमा कोही बोल्यो भने अहिले कुटाइ खानुपर्ने जस्तो? तपाईँले बालेनको नाम लिनुभयो, बालेन सँगसँगै म पनि मेरो जन्मथलो धरानतिर जान चाहन्छु। हर्क साम्पाङ, त्यतिखेर म धरानमा राजनीति गर्थेँ, त्यतिखेर मैले नाम सुनेको मानिस होइन हर्क साम्पाङ, होइन। तर हर्क साम्पाङले आज धरानमा जतिखेर पनि कुट्टो कोदालो हिलो मैलो गरेर उनले धरानलाई 2 इन्चीको पाइपमा भयो भने, 4 इन्चीको पाइपमा भयो भने, 6 इन्चीको पाइपमा भयो भने, 12 इन्चीको पाइपमा भयो भने पानी बगाएर लिएर आउनको लागि जुन एउटा कठिन सङ्घर्ष उनले गरे, जति परिश्रम गरे, त्यो परिश्रम सायद अरू कुनै नेताले गरे होलान्। तर नेकपा एमालेको आफूलाई साह्रै माथिल्लो तहको नेता हुँ भन्ने मान्छेले बौलाको संज्ञा दिनुभयो।
म भन्छु बालेनलाई जचाउनुपर्छ के अरे उसलाई जचाउनुपर्छ हर्क साम्पाङलाई स्वास्थ्य परीक्षण गर्नुपर्छ पर्दैन मलाई थाहा छैन, तर तपाईँले त्यो ल्याङ्ग्वेज प्रयोग गरेको हुनाले तपाईँको चाहिँ स्वास्थ्य परीक्षण पाटनको लगनखेलमा एउटा मानसिक अस्पताल छ त्यहाँ नजिकै बस पार्कमै छ, त्यहाँ गएर तपाईँले चाहिँ परीक्षण गर्नु होला। किनभने तपाईँले कसैमाथि अभियोग लगाउँदाखेरि मानसिक सन्तुलन गुमेको भनेर अभियोग लगाउनु भने त्यसलाई प्रमाणित गर्नुपर्छ, होइन भने तपाईँ पनि फौजदारीमै जानुपर्छ। त्यसले गर्दाखेरि बालेन शाह मात्रै होइन, बालेन शाहहरूले गरेको जस्तो अरू योद्धाहरू पनि हुनुहुन्छ, हर्क साम्पाङ पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, गोपी हमालजी पनि हुनुहुन्छ, सुदूरपश्चिमबाट उहाँको पनि राम्रैसितले रेस्पोन्स आइरहेछ। यस किसिमको एउटा नयाँ शक्तिको रूपबाट कोही मानिसहरू उदाएर एउटा सङ्गठन बनाएर होइन देश हामीले जिम्मा लिनुपर्छ भन्ने आँट हिम्मत साहस गर्नुभयो भने म चाहिँ राजनीतिमा आउन खोजेको पनि होइन, तर म उहाँहरूको लागि एउटा सहयोगी रूपबाट भूमिका खेल्नको लागि तयार छु। तर नि जस्तो जनताले राजनीति र नेतृत्वप्रति वितृष्णा व्यक्त गरिरहेछ के साँच्चीकै जनताले चाहिँ पार्टीविहीन अवस्था खोजेको हो? हिजो राजा महेन्द्रकालीन अवस्था भन्न थाले मान्छेले धेरै, किनभने पार्टीको झन्डा बोकेर आउँदा त्यही मान्छे आलोच्य छ, पार्टीविहीन भएर आउँदा त्यो मान्छे सबै जनताको प्रिय भएको छ, पार्टीमा हुँदा चाहिँ ऊ नेता कार्यकर्ताको मात्रै भएको छ, पार्टी बाहिर हुँदा ऊ सम्पूर्ण जनताको हुन सक्छ। यसो छ, त्यसलाई सङ्गठित गर्नको लागिलाई काहीँ न काहीँ एउटा सङ्गठनको एउटा चाहिँ डोरो चाहिन्छ नि, त्यो नभइकन हुँदैन। को तपाईँको को परचक्री तपाईँले कसरी त्यसलाई छुट्याउने? तपाईँ एकजना मान्छेले मात्रै देशको 165 निर्वाचन क्षेत्रमा चुनाव लडेर पनि भएन, तपाईँले विभिन्न ठाउँबाट विभिन्न मान्छेहरूलाई चुनावको प्रतिस्पर्धा निकाल्नै पर्यो, तिनीहरूको सङ्गठनको एउटा जरुरी पर्छ। जनताले एउटा यतिखेर ठुलो अवसर नेपाली राजनीतिमा एउटा चाहिँ नयाँ मानिसहरूलाई दिएका छन् कि हामी सदस्य नेपाली काङ्ग्रेसको औँला, नेकपा एमालेको औँला, नेकपा माओवादीको औँला, तर हाम्रो जनमत तिमीलाई छ, नयाँ युवा आऊ भनेर आह्वान गरेको अवस्था हो। यतिखेर कसैले टेक ओभर लिइदियोस्, गरिदियोस्, आइदियोस् भन्ने हाम्रो शुभेच्छा हो। तर के देख्यो भने नि कुरा यहाँले भने जस्तो बालेनले भारतले सांस्कृतिक नक्सामा नेपालको भूभाग राख्यो, लुम्बिनी राख्यो, बुटौल राख्यो, विराटनगर राख्यो, त्यो कुरा प्रचण्ड स्वयं भारत जाँदा पनि उठाउन सकेन। नेपालका एउटा सामान्य प्रीतम सिंहले प्रधानमन्त्री बनाउनलाई सिफारिस गरेर छ, भारतको मोदीसँग उहाँको कुरा गर्ने हैसियत कहाँबाट तुलना गर्नुभयो? त्यति पर नजानु न। एउटा गुरु नानकको मन्दिरमा बसिरहनु, गुरुद्वारमा बसिरहनु भएको चाहिँ एउटा गुरु नानकको चेला चाहिँ कुपन्डोलमा बसिरहेको व्यक्तिले सिफारिस गरेको भरमा जो प्रधानमन्त्री भएको छ उसले सार्वजनिक कार्यक्रममा भनेको छ मलाई प्रधानमन्त्री बनाउनको लागि उहाँको भूमिका महत्त्वपूर्ण भनेको छ। अनि उहाँ गएर मोदीसँग म तपाईँलाई मेरो नेपालको नक्सा यसरी राख्नुभयो भनेर भन्न सक्ने हैसियत उहाँको दम छ? हो यहीँनिर नि जस्तो प्रचण्डसँग त्यो दम भएन। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कहीँ कतै बोलेको सुनिँदैन, एमालेका अध्यक्ष केपी शर्मा ओली बोलेको सुनिँदैन, तर दलविहीन मेयर बनेका बालेन शाहले आफ्नै कार्यकक्षमा त्यो हिम्मत देखाए कि ग्रेटर नेपालको नक्सा राखेर भारतलाई जवाब दिए। हो आदिपुरुष फिल्ममा नेपालको जानकी माता भारतमा जन्मेको भनेर संवाद राखियो, त्यसको विरोध गर्ने अघि मैले नाम लिएका कुनै दलका नेताले हैसियत राखेनन्, चाहे वैकल्पिक दलका रवि लामिछानेले पनि बोल्न सकेनन्। तर दलविहीन बनेका बालेनले त जवाब दिए नि त, हिन्दी फिल्म चलाउन रोक लगाए नि त। त्यसकारण दलको मान्छे भए त लम्पसार पर्दो रहेछ, दलविहीन मान्छे चाहिने अवस्था पो हो कि भनेर मैले यहाँलाई जान्न खोजेको। तपाईँले भारतमा सीता जन्म भएको विषयवस्तुलाई उठाइरहँदाखेरि चाहिँ भारतका शङ्कराचार्य गुरुले यो सिनेमा पूर्णतया नेपालमा मात्रै होइन संसारभर प्रतिबन्ध गर्नुपर्छ, भारत सरकारले यसलाई प्रतिबन्ध किन गरेन भनेर उहाँले प्रश्न उठाउनु भएको हुनुहुन्छ, जुन सामाजिक सञ्जालमा आएको छ। शङ्कराचार्य भनेको हामी सनातन धर्मावलम्बीहरूको लागिलाई जिउँदो देउता समानको हामी श्रद्धा गर्छौँ, हामी उहाँलाई ढोग्छौँ, सम्मान गर्छौँ। बालेन शाहले कम्तीमा उनको सहरमा यो आदिपुरुष भन्ने फिल्म चलाउन दिन्न भनेर 3-4 जना 5 जना 10 जनाकै दरले भयो नि पुलिसहरू पठाएर फिल्म हलहरूलाई अदालतको ढोका घचघच्याउन बाध्य बनाइदिए। अदालतमाथि नि गम्भीर प्रश्न उठाइदिए कि भारतीय गुलाम भने अदालतको आदेश मान्दैन भने, त्यहाँसम्म पुगे नि। हो उनी त्यो कुरोमा गरे। त्यो कुरोका लागिलाई मेरो बालेन शाहलाई मुरी धन्यवाद र म चाहिँ गर्विलो रूपबाट उनलाई सलाम भन्छु। म उहाँलाई एकदम आस्थाका साथ बालेन भाइ तिमी नडराऊ, तिमीले उठाएको यो इस्यु जायज छ। मैले यति भनिरहँदा फेरि मलाई बालेनको चाहिँ चम्चा भन्लान् अथवा बालेनको ऊ भन्लान्, कार्यकर्ता भन्लान्, अरू भन्लान्, त्यो होइन, यो एजेन्डा जायज हो।
जहाँसम्म ग्रेटर नेपालको कुरो छ, ग्रेटर नेपालको नक्सा भारतले यदि हामीहरूको देशको भूभागलाई भारतको संसदमा लगेर उसले सो गर्न सक्छ भने नेपालको केन्द्रीय राजधानी भएको ठाउँमा बनेको काठमाडौँ जस्तो महानगरमा आफ्नो महानगरको प्रमुख भएको ठाउँमा उसले आफ्नो शिरमा ग्रेटर नेपालको नक्सा राख्छ भने त्यसलाई हो क्या बात भनेर मैले भन्नै पर्छ। यहाँनिर एउटा गम्भीर कुरो छ कि एक पक्षले के तरिकाले व्याख्या गर्छ भने ग्रेटर नेपालको कुरा गर्दा यदि साँच्चीकै भारतले लैजाऊ तिमीहरूको ग्रेटर नेपाल भन्यो भने उताबाट ग्रेटर नेपाल ल्याउला। 5 करोडभन्दा बढी त उता जनसङ्ख्या रहेछ, हाम्रो 3 करोड चान्चुन छ, 3 करोड पनि पुगेको छैन। ती 5 करोड सबै आए भने हामी उनीहरूलाई नागरिकता दिन तयार हो? मेरो विचारमा दिनुपर्छ। अनि उनीहरूले जनमत सङ्ग्रह गरे हामी नेपालमा रहने कि भारतमा मिसिने भनेर गर्न खोजे भने त्यति बेला के हुन्छ? अनि तपाईँ कहिलेकाहीँ यो पनि त सुन्नुभएको होला, सिक्किममा हामीहरूलाई स्वतन्त्र छोडिदेऊ हामी भारतको गुलाम हुँदैनौँ भनेर सुभाष घिसिङले गरिरहेको आन्दोलन पनि त सम्झिनु भएको होला। अनि कहिलेकाहीँ आसाम मेघालयतिरबाट नेपालीहरू खेदिएको र पीडित भएको पनि सुन्नु होला। ती नेपालका लागि रक्षक हुन्छन् कि भक्षक हुन्छन्? जो हाम्रै नेपाली दाजुभाइहरू हुन्। बिहारका मान्छेहरू के गर्लान्? बिहार नेपालको हो र होइन? ग्रेटर नेपालमा त केही भाग त पर्दो रहेछ नि। होइन, बिहारको केही भाग पर्नुको सँगको सँगसँगै तपाईँ आसाम मेघालयदेखि लिएर गएर कुमाऊ गढवालदेखि गएर चाहिँ तपाईँ जानुहोस् नेपालका कयौँ राणाजीहरू हुनुहुन्छ, शाहजीहरू हुनुहुन्छ जो भारतको चाहिँ उसमा अरुणाञ्चलदेखि लिएर गएर बस्नुभएको हुनुहुन्छ। उहाँहरू नेपालको नेपाली भएर बाँच्नुभयो भने म त सम्मान गर्नुपर्छ भन्छु। देशको भूभाग खोज्ने हो, बाटो खोज्ने हो, हाम्रो नेपालको होइन खतरा म चाहिँ देख्दिनँ। तपाईँ आज प्रचण्डले गएर चाहिँ नेपालको नागरिकता बाँडिरहेको बिहारको विराटनगरको समाचार हेर्नुहोस्, 1 किलोमिटरसम्म नागरिकताको लाइन छ भनेर भन्छ। तराईको जिल्लाहरूमा भइरहेको नागरिकताको विषयवस्तु हेर्नुहोस्, त्यहाँ तराईका हाम्रा साथीभाइहरूले भनिरहेका छन् नेपालीको नागरिकताको भिडियो होइन इन्डियनहरूको भिडियो हो भनेर भन्छन्। तपाईँ त्यसबाट चाहिँ खतरा नदेख्ने, जो नेपालका जन्मजात मानिसहरू नेपाली छन्, नेपाली पूर्वजहरूका सन्तानहरू छन्, विभिन्न कारणले नेपालबाट खेदिएका छन्, राणाजीहरू खेदिएका थिए, शाहजीहरू खेदिएका थिए, ब्राह्मणहरू उनीहरूको सँगसँगै कोठे पुजारी विभिन्न बहानामा चाहिँ भान्से भएर गएका थिए। ती मानिस नेपाल आउँदा नेपालका लागि खतरा? मलाई बुझाइदिनुहोस् त। अनि कयौँ नेपालीहरू भारतमा गएर चाहिँ अहिले पनि मजदुरी गरिरहनु भएको छ, तिनीहरूको चाहिँ उसबाट डाटा हेर्नुहोस् त। कयौँ नेपालीहरू भारतमा अहिले पनि त पुजारीको रूपबाट विभिन्न मन्दिरहरूमा बसेर पूजा गरिरहनुहुन्छ, तिनीहरूको डाटा हेर्नुहोस् त। अनि ती मानिसहरू नेपालमा आउँदा छ र? खबरदार, तिमी देशको विरुद्ध प्रचण्ड जस्तो राष्ट्रद्रोही भन्दा ती मान्छे राष्ट्रवादी हुन्छन् भन्ने मेरो मूल्याङ्कन हो। भनेपछि बालेनले ग्रेटर नेपालको नक्सा राखे, आदिपुरुषको बारेमा जुन काम गरे यो यहाँले भने जस्तो गर्विलो स्यालुट योग्य कुरा हो। वाह भन्नुपर्छ। यही कुरा दलका नेताले सकेनन्, त्यसकारण दलीय व्यवस्था अभाव सिद्ध भएको हो भनेर म यहाँसँग जान्नु। होइन, दलीय सिस्टम भित्र कुन चाहिँ दलको नेताले गर्यो त? दलको त्यो ह्याउनी छैन हो, त्यसकारण जनताले त गैर दल खोजे नि। त्यो यिनीहरूको क्षमतै छैन, यिनीहरूसँग त्यति ज्ञान नै छैन। तपाईँले सुन्नु भएन सीता चाहिँ भारतकी हुन् भनेर भन्दाखेरि चाहिँ नेपालमा चाहिँ त्यो सिनेमा बनाउने लेखकले नि उनले चाहिँ भारतबाट एउटा इन्टरभ्यूमा भने नेपाल त भारतकै भूभाग थियो, 1903 भन्दा अगाडि भारतकै भूभाग थियो भनेर भने नेपालका नेता के चुइक्क बोल्न सके? यी तोरी लाउरेहरू कहाँ के गर्न गएका थिए? तोरी लाउरे न हुन् यिनीहरू। तर उपचार गर्दाखेरि मलाई मेरै आफ्नै पैसाले उपचार गर्छु भन्ने राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदबाट 50 लाख ल्याएको कुरा त सार्वजनिक। त्यो शब्दलाई मैले नपुंसक शब्द भने। हिजो किन त्यो विज्ञप्ति निकालेको थियो उनको सचिवालयले? अहिले मन्त्री परिषदले निर्णय गरेर खर्लप्पै जाइ 50 लाख खाने नेता त हामीसँगै छन् हो। त्यो गरेको हुनाले त्यसैले म यो काङ्ग्रेस होइन भनेर भन्छु। त्यसैले यो म काङ्ग्रेस होइन भन्छु। त्यसैले म अहिले खेमराज सेणाईले यदाकदा विभिन्न मिडियामा नेपाली काङ्ग्रेसका पूर्व नेता नै हुनुहुन्छ, उहाँले कृष्णप्रसाद भट्टराईले रामचन्द्र पौडेललाई गणतन्त्रको सन्देश लिएर जाँदाखेरि लोपारी दिएको भन्ने जुन शब्द प्रयोग गर्नुभएको हुन्छ त्यो अहिले आएर ठ्याक्कै मिलेको हो कि? भने भट्टराईले लोपा दिएको ठिक रहेछ, ठिक हो कि? तर यहाँ हेर्नु है, राष्ट्रिय ढुकुटीबाट चेक काटेर विदेशमा उपचार पाउने भाग्यमानी नेताको त लामै सूची रहेछ के? होइन छ। सुशील कोइरालाले झन्डै 1,87,17,974 रुपियाँ झ्वाम पारे रहेछन्। रामवरण यादवले 1,40,00,000 रुपियाँ झ्वाम पारे रहेछन् उपचारको नाममा। केपी ओलीले 1,26,35,000 रुपियाँ झ्वाम पारेका। सुजाता कोइरालाले 50 लाख, नारायण काजी श्रेष्ठले 38 लाख,
त्यसपछि तुलसी गिरीले, खुम्बहादुर खड्काले, देवेन्द्रराज कौडेलले, महेन्द्र राय यादव, परमानन्द झा, लोकेन्द्रबहादुर चन्द हुँदै अहिले हाम्रा रामचन्द्र पौडेलले 50 लाखसम्म यिनीहरूले। अनि जनताको छोराछोरी जनता आज सिटामोलको गोली खान नपाएर प्याट मरिरहेको अवस्था छ। तपाईँले सिटामोल भन्नुभयो, एउटा जीवनजल खान पाएको छैन। सिटामोल भन्नुभयो, सिटामोल होइन। आजै मात्रै एउटा सामाजिक सञ्जालमा एउटा समाचार आएको छ, बाउआमा दुइटै जेलमा छन्, दुईजना छोराछोरीहरू भात खाने चामल सिद्धियो, चामल किन्ने पैसा देऊ भनेर बाउआमा जेलमा भेट्न गएका छन्। एकजना सामाजिक अभियन्ताले त्यो विषयमा उग्र लेख लेखेर बजारमा छ्यापछ्याप्ती बनाएका छन्। हाम्रा राष्ट्रपति 50 लाखको उपचार गर्दैछन्। यो त्यो छ। केही व्यक्तिहरू यस्तो देखिएका छन् ढुङ्गा कुटेर मैले स्कुल र कपी र कलम चलाउँदैछु भन्ने छन्। यो कमन हो, अत्यन्त सामान्य हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हुने कुरा यही हो होइन? यो गणतन्त्रै होइन, यो गणतन्त्रै होइन। चोर फटा नङ्गा भृङ्गीहरूले आफूलाई संरक्षण गर्नका लागि, तपाईँ भन्नुहोस् न, यो देशमा मानव तस्करी भएको छैन? यो देशमा न्यायालयबाट न्याय किनबेच भएको छैन? यो देशमा वकिल र कर्मचारी अहिले सडकमा बसेर नारा जुलुस गरिरहेका छैनन्? अनि यो देशका वकिलहरूले न्याय किनबेच हुन्छ भनेर सिङ्गो सङ्गठनको नेतृत्व गरिरहेका व्यक्तिले बोलिरहेका छैनन्? अनि यो हिजो पञ्चायतमा थियो र यसो भनिरहँदा म पञ्चायतको समर्थन गरेको होइन, मैले पनि टाउको फुटाएको छु पञ्चायतको विरुद्धमा विद्रोह गरेर हिँड्दाखेरि। पञ्चायत नालायक हो भनेर राजाको विरुद्धमा नाराबाजी गर्दाखेरि म मेरो सहरमा, जुन सहरमा जन्म भएको थियो त्यहाँबाट विद्रोह गरिरहेको मान्छे हुँ। आज तपाईँ हेर्नुहोस् त, यिनीहरूका छोराछोरीहरूको समाचार हेर्नुहोस् त, यिनीहरूका परिवारका कुराहरू हेर्नुहोस् त, अनि पशुपतिको घाटाको कुरो हेर्नुहोस् त। भने यिनीहरू जस्ता कुलङ्गारहरू देशमा रहिरहेसम्म नेपाल बन्दैन। नेपाल नबन्ने भएको हुनाले यिनीहरूको विरुद्धमा विद्रोह गर्नका लागिलाई कुनै ठाउँ यस्तो छैन जहाँ सार्वजनिक जग्गा यिनीहरूले किनबेच गरेको नहोस्। कुनै ठाउँमा बाँकी छैन कमिसन नखाएको, कुनै न्यायाधीश छैन जुन पार्टीको कार्यकर्ता नभएको। अनि देश चाहिँ कहाँबाट बनाइदिने? भन्छ चाहिँ कसरी? भनेपछि बालेनको जुन अब यति चाहिँ असन्तुष्टिका बावजुद पनि एउटा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह, अर्को धरान उपमहानगरको हर्क साम्पाङ र उता धनगढीको गोपी हमाल त एउटा आशाका बिन्दु त देखिएको हो। जरुर आशा छ, केन्द्र त हो नि। हामीहरू उनले प्रति सकारात्मक दृष्टिकोणले हेरिरहेका छौँ। अब मैले यो कहाँ जोड्न चाहेँ भने जस्तो अन्तर्राष्ट्रिय मेयरहरूको एउटा संस्थाको चाहिँ बोर्ड सदस्यमा हाम्रा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नियुक्त भएको खबर आयो। यसअघि कुनै पनि मेयरको यो नाम सुनिएको थिएन। आज काठमाडौँ रङ्गीन भएको छ, हरियाली भएको छ, एकदमै सफा सुग्घर जस्तो देखिएको छ। जरुर छ, जस्तो होइन जरुर छ। अनि यो हिजोका मेयरहरूले गर्न नसकेको काम बालेनले गर्न सक्ने जो राजनीतिक मान्छे पनि होइनन्, बालेन राजनीतिमा आएका पनि होइनन्, एउटा गीत गाउँदै हिँड्ने कलाकार थिए। यो उनीमा यो क्षमताको अद्भुत विकास हुने र वर्षौँदेखि झन्डै 3 दशक 4 दशकदेखि राजनीतिमा नेपालको चाहिँ हाम्रो रगत पसिना खाइरहेकाहरूले चाहिँ गर्न नसक्ने किन हो भनेर जनताले सोधिरहेको प्रश्न यो छ के हो। तपाईँ अहिले एकदम नजिक एउटा प्रश्न आयो, नेपालले मुक्ति कहिले पाउँछ? तर त्यो सम्भावना देख्नुहुन्छ यहाँले? केपी ओलीको भनाइलाई सापट्टि लिएर भन्ने हो भने काङ्ग्रेस भेटेर कुरा गर्नै डराउँछ। सत्ताको कुरा गर्नु पर्यो भने यताउता हेर्छ, कुरै गठबन्धनको कुरै गर्दैन, शेरबहादुरजी भेट्नै चाहन्नन् भनेर केपी ओली भनिरहेछन्। कतिपयले के भन्छन् भने काङ्ग्रेस र एमालेका दोस्रो पुस्ताका नेताहरू लगभग नजिक आइसकेका छन्। फेरि शेरबहादुर प्रधानमन्त्री बन्न खोज्दा न काङ्ग्रेसको दोस्रो पुस्ताले स्वीकारेको छ न एमाले स्वीकारेको छ। एमाले दोस्रो पुस्ताबाट बन्नुहोस् भन्छ, यता देउबा मान्दैनन् भन्ने चर्चा आइरहेछ। यहाँलाई के लाग्छ? होइन, सम्भावना त्यसको जरुर केही न केही आइरहेको छ। नेपाली काङ्ग्रेसले केन्द्रीय समितिको बैठक बोलाएको भन्ने कुरो नि सूचना पाइसकेका छु। केही दिनभित्र नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक सत्ताकै लागि बोलाइसकेको छ। उनीहरूको आफ्नो आन्तरिक गृह कार्यहरू उनीहरूको भित्र सुरु भइसकेको छ। यदि नेपाली काङ्ग्रेसले यो कुरोलाई आफूलाई सुल्झाएर सुधारेर अलिकति आफूलाई परिवर्तन गर्न सकेन, हिजोकै यिनीहरू कम्युनिस्ट माओवादीहरूसँगको सहकार्यबाट यिनीहरू जान रुचाए भनेदेखि उनीहरूलाई उही भिरबाट खस्ने गोरुलाई राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन भने जस्तै गरेर काङ्ग्रेसको अस्तित्व मटियामेट हुनुभन्दा बाहेक। भनेपछि काङ्ग्रेसले माओवादी बोकेर हिँड्यो भने काङ्ग्रेस झन् सकिन्छ? होइन, काङ्ग्रेसको अरू औचित्य के त? सत्ता काङ्ग्रेसले एमाले के अरे माओवादीले चलाउने, उही त्यो भुटानी शरणार्थी मुद्दा लागिन्छ कि भनेर जे कुरो हुन्छ त्यति कुरोमा सहीसाब गर्दै हिँड्ने। अनि कहाँ जग्गा जमिनहरूमा चाहिँ मुद्दा मामिलो पर्छ, कहाँ सार्वजनिक जग्गाहरू लुटिएका हुन्छन्, ती चिजहरूको उसँग चाहिँ पक्रिन्छ कि भनेर लुकेर बस्ने, यही न हो। एमालेसँग जाँदा चाहिँ के फाइदा छ त काङ्ग्रेसलाई? होइन, एमालेसँग जानुको फाइदा होइन,
एमालेसँग जानुको फाइदा होइन भन्ने कुरो के त भन्दाखेरि पनि या त एमालेको समर्थनमा काङ्ग्रेस एक्लै सरकार चलाएर आफूलाई निष्कलङ्क साबित गर्न सक्नु पर्यो त्यो हिम्मत राख्नु पर्यो या त ऊ अर्को कुनै रूपबाट चाहिँ एमालेसँग सहकार्य गर्न सक्नु पर्यो या एमाले र उनीहरूको बिचमा गर्न भनेपछि काङ्ग्रेस र माओवादी अब सँगै जान हुँदैन होइन माओवादी कसैसँग पनि जानु हुँदैन माओवादीको कसैसँग नजाँदा त माओवादी नै सकिला त फेरि एउटा थाक्रो नभए त होइन माओवादीको किन भन्नुहुन्छ भने तपाईँ एउटा हिसाब हेर्नुहोस् माओवादीले अहिले देशलाई विगत 61-62देखि पछाडिको समयमा कुनै न कुनै रूपबाट ऊ केन्द्रीय राज्यको शासन सत्ता सञ्चालनमा उसले आफ्नो बागडोर सम्हालिरहेको छ पब्लिकले के पायो अनि राजनीतिक दलहरूले उसबाट पाएको के आज खड्ग ओलीले प्रधानमन्त्री बनाएको भनेर केही दिन अगाडि प्रचण्डको मुखारविन्दबाट वाचन भइरहेको शब्दलाई 24 घण्टा बित्या छैन तपाईँ र म कुरा गरिरहँदाखेरि यो बिचमा उनले होइन मलाई चाहिँ सरदार प्रीतम सिंहले चाहिँ भनेर मलाई प्रधानमन्त्री बनाइदिएको भनेर भन्छन् खड्ग ओली कहाँ प्रीतम सिंह कहाँ नेकपा एमाले कहाँ अनि गुरुद्वार कहाँ मैले खोजेको विभेद त्यो हो भनेपछि माओवादी भन्ने नै यो देशको समस्या हो त्यो त मैले होइन सबै नेताहरूले भनिसके नि बाँकी छ र सबै नेताले भनिसक्यो यो देशको समस्याको जड नि माओवादी हो अनि हामी त सुन्ने काम मात्रै हो काङ्ग्रेस र एमाले मिल्दा देशलाई फाइदा चाहिँ के हुन्छ त यिनीहरूको बुद्धि सुध्रिन्छ कि भन्ने कुरो हो बुद्धि सुध्रेर देशमा केही गर्नुपर्छ नभए नयाँ नेतृत्व नयाँ मानिसहरूको उदय हुन्छ हामीहरू सिद्धिन्छौँ हामी पलायन हुन्छौँ हाम्रो हिजोको विरासत सिद्धिन्छ भन्ने कुरोको एउटा लामो समयदेखिको राजनीतिक अभ्यासबाट आएका मान्छे नमारेका एउटा भिन्दै इतिहास बनाएका शक्ति भएको हुनाले कतै न कतै यिनीहरूको एउटा देशप्रतिको एउटा माया ममता जाग्छ कि भन्ने एउटा झिनो आशा राखेको मात्रै हो मैले त्यति ठुलो भरोसा अनि यहाँले झिनो आशा राख्नुभयो यति बेला न्यायालयको हालत हेर्ने हो भने यहाँले एकदमै नजिकबाट यहाँहरूको खोजी न्याय तथा खोजी सत्य तथा न्याय अभियान जे चाल्नु भएको छ त्यो अभियानले यस्ता कुराहरू बाहिर ल्याइरहेको छ यसमा यहाँहरूलाई धेरै साधुवाद पनि छ आम दर्शकका सामु म यहाँहरूप्रति त्यो साधुवाद प्रकट गर्छु चाहे त्यो बालुवाटारको प्रकरण होस् चाहे न्यायालयभित्रका ती फोहोरी ती विकृतिका कुरा होस् यहाँहरूले सबैजसो कुरा बाहिर ल्याइरहनु भएको छ बालेन शाहको कुराले यहाँहरूलाई मद्दत पुगेको छ जसरी बालेन शाहले त्यो हिम्मत त देखाए नि यो महानगरको जग्गा हो यो यहाँको बनेका संरचना सबै आफ्ना आफ्ना संरचना भत्काउ लैजाऊ यो चाहिँ अब महानगरपालिकाले तारबार लाउँछ यहाँलाई कस्तो लागिरहेको होइन म त स्वागत गर्छु एकदम मुक्त कण्ठले उनलाई स्वागत अनि प्रचण्ड देउबा र ओलीले नसकेको काम बालेनबाट समाधान होला यो काम होइन नगरपालिकाभित्रको नक्सा पास हेर्ने काम त प्रचण्ड माधव नेपाल अथवा चाहिँ शेरबहादुर देउबा खड्ग ओलीको त होइन केन्द्र सरकारको त होइन ललिता निवासभित्र बनाइएका सबै संरचना त उनले भरे भोलि नै डोजर लगाएर किन नभत्काएको भन्छु म डोजर लाउनुपर्छ लगाइदिने हो ठिक गर्दैछन् होइन ठिक गर्दैछन् जब त्यो जग्गा चाहिँ नेपाल सरकारको हो त्यहाँ बनाइएका संरचनाहरू विधिसम्मत रूपबाट बनाइएका छैनन् त्यो गलत छन् भनेदेखि त बालेन शाहले भत्काउनु के गलत पर्यो जनताको मकै पोलिरहेको ठेला उठाउने बालेन शाहले त्यो घर भत्काउने हिम्मत किन नगर्ने अब त्यो गरिरहँदा प्रचण्ड र माधव र बाबुरामले उन्मुक्ति पाउँछन् होइन पाउँदैन त्यो जग्गा त ल्याइसक्यो त महानगरले आफ्नो होइन त्यो उहाँ कसैले उन्मुक्ति पाउने नपाउने भन्ने कुरै छैन तपाईँको यस टेलिभिजनबाट हाम्रा अर्का योद्धा साथी सत्य र न्यायको खोजी अभियान भनेर हामीले एउटा जुन टिमलाई बजारमा ल्याइरहेका छौँ त्यसले अदालतभित्र भइरहेका अथवा जनताका जनजीविकाका सवालहरूलाई विभिन्न कोणबाट हामीहरूले हेर्दैकन यो ललिता निवासको पनि सम्पूर्ण घटनाहरू उजागर गर्ने हाम्रा विद्वान योद्धा युवराज कोइरालाजी हुनुहुन्छ यो मात्रै होइन यो पहिलो श्रृङ्खला हो केही दिन अगाडि तपाईँहरूकै साथसँगै हामीले अख्तियार दुरुपयोगमा गएर यो कारवाही किन गर्दैनस् भनेर हामीहरूले उजुरी पनि गऱ्यौँ यही चिजलाई लिएर चाहिँ हामीहरूले सर्दु जलाधार भन्ने एउटा चाहिँ धरानमा अर्को एउटा भेडाटारको मन्दिरपट्टिको एउटा इस्यु छ त्यहाँ पनि त्यस्तै भएको छ सगरमाथा निकुञ्जको कुरा छ अर्को सगरमाथा निकुञ्जभित्रको चारैतिरबाट घेरिएको जग्गा सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरूले दर्ता गरिदिनु भनेर व्यक्तिका नाममा दर्ता गरिदिएको इस्यु छ धोबी खोला कोरिडोरको यो चाहिँ धोबी खोलाको जग्गाको विषयवस्तु छ हामीहरू यो यावत चिजहरूको खोजी गरेर एक पटाक्षेपे गरेर प्रमाणहरू लिएर बजारमा आइरहेका छौँ
क्रमशः गर्दैछौँ। अझै पनि कुनै मानिसहरूको छेउछाउमा कुनै सार्वजनिक जग्गाहरू कुनै व्यक्ति विशेषले नक्कली मोही खडा गरेर नक्कली कागजातहरू तयार गरेर काहीँ दर्ता गर्ने प्रयास गर्नुभएको छ भने तपाईँहरूलाई हाम्रो स्वागत छ। सत्य र न्यायको खोजी अभियानले त्यसको लागिलाई गर्नुपर्ने कानुनी लडाइँ र कानुनी उपचार गर्न तयार छ। तर माधव र बाबुराम पक्राउ पर्लान् त माधवले त प्रष्ट भने कसैको एक धुर जग्गा खाएको छैन। यहाँकै सहयात्री युवराज कोइरालाले यहाँ सप्रमाण पेश गर्नुभएको छ चुरो बहसमा आएर। तर माधव नेपालले एक धुर खाएको कसैले प्रमाण देखाऊ भनेर श्रीलङ्कातिर लागेका छन्। बाबुराम भट्टराईले खाएको छैन भन्छन्। अनि उनीहरू मान्दैनन् त होइन। हामीहरूले अब बाबुराम भट्टराईजीले खानुभयो खानु भएन, माधव नेपालजीले खानुभयो खानु भएन भनेर भनिरहँदाखेरि पनि कागज र प्रमाणको आधारबाट के बोल्छ भन्ने कुरो, त्यो प्रमाणले उहाँहरूलाई हदगटी किन लाग्दैन त? होइन, त्यो कुरो सम्बन्धित निकायले अहिले अनुसन्धानको दायराबाट उहाँहरूले क्रमशः लिएर जानुभएको हुनुहुन्छ। यसलाई कमजोर नसम्झौँ। त्यहाँभित्र धेरै महारथीहरूलाई अहिले सिआइबीले पक्रिया छ। धर्मप्रसाद गौतम, सुरेन्द्र शाह, मिनबहादुर गुरुङ यस्ता व्यक्तिहरूलाई त्यहाँ समातेर जसरी लगिएको छ, त्यो लगिएको अवस्थामा धर्मप्रसाद गौतमले अथवा चाहिँ अरू मानिसहरूले मलाई प्रधानमन्त्रीले बोलाएर यो काम अराएको हो भनेर बोलिरहेको अवस्था छ। सिआइबीले क्रमशः हरेक दिन जस्तो 2 जना 4 जना 5 जना गरेर मानिस गिरफ्तार गरिरहेछ। तर 17 जनालाई चाहिँ पक्राउ नगर्नु भनेर सर्वोच्चले अन्तरिम आदेश दिएको, सिआइबीले भ्याकेटको लागि चाहिँ निवेदन त दियो हो। निवेदन दिइसक्यो, सर्वोच्चमा विचाराधीन भएको हुनाले मलाई लाग्छ सर्वोच्च अदालतले त्यसलाई सिआइबीको लागिलाई अथवा कानुनी लडाइँको लागिलाई कानुनी अधिकार रक्षा गर्नको लागिलाई उपयुक्त आदेश दिने नै छ। सर्वोच्च अदालतले आफै फस्या छ, न्यायाधीशहरू आफै जोडिएका छन्, प्रधान न्यायाधीशहरू आफै जोडिएका छन्। अब यो हेर्दै जाने भने त कटक्कै मुटु खाने छ त सर हो। अनि सर्वोच्चबाट आशा त गरौँ, तर सर्वोच्चका हिजो विगतका फैसला हेर्दा त बडो पीडादायी पो छन्। होइन, पीडादायी छन्। त्यो भइसकेपछि हामीले गर्न सक्ने भनेको जनतालाई गएर यो कुरो बुझाइदिने, देश यो हालतमा छ, तपाईँहरूको हालत यो भएको छ, आउनुहोस् भनेर सडकमा बोलाइदिने हो। त्योभन्दा अर्को विकल्प बालेनबाट कुनै पार लाग्छ? होइन, बालेनले त तारबार गर्छु भनेर भने त्यहाँ मेन पावर पुगेन भने हामी पनि गएर त्यो काँडे तार समाउन, पोल गाड्नको लागि सहयोगी भन्न सक्छौँ। अब एउटा अन्तिम प्रश्न यहाँलाई, मिनबहादुर गुरुङको पक्राउ र मिनबहादुर गुरुङले यसअघि पटक चाहिँ सुसाइड गर्न खोजेको, सिङ्गापुर कता थाइल्यान्ड उपचार गर्न लगेको एयर एम्बुलेन्सबाट भन्ने कुरा आए, त्यहाँ कतै प्रचण्डको पनि संलग्नता हो? उनको भाटबटिनीमा लगानी छ भनेर धेरैचोटि चर्चा आयो। मिनबहादुरलाई अहिले पक्राउ गर्नुको कारण पनि त्यही हो भन्छन्। कतिपयले उनीहरूलाई छोडेर अब प्रमाण नष्ट गराउने खेल हुँदैछ भनेर भनिरहेछन्। यो डरलाग्दो खेलबाट चाहिँ जोगिने कसरी? सिआइबीले भनिसक्यो मिनबहादुर गुरुङ लगायतलाई छोड्ने हो भने प्रमाण नष्ट हुन्छ र कसैले पनि पक्राउ गर्न सकिँदैन भनेर। होइन, मिनबहादुर गुरुङलाई छोड्ने या नछोड्ने भन्ने कुरो अदालतको उसमा गइसकेको हुनाले हामीहरूले त्यो कुरोलाई हलुका रूपबाट टिप्पणी गर्नु त्यति उचित होइन। न्यायालयलाई एटलिस्ट मैले सम्मान गर्नुपर्छ, कानुनी राजलाई मैले इज्जत गर्नुपर्छ, स्वीकार्नुपर्छ। तर न्यायालयभित्रको न्यायमूर्तिहरूको फैसला अथवा न्यायमूर्तिहरूको आदेश विवादास्पद छैन, म किमार्थ भन्न सक्दिनँ। न्यायमूर्तिहरू स्वयं यो ललिता निवासमा मुछिनु र उहाँहरू आफूलाई एकदम डिट पाराले बस्नु बडो दुर्भाग्यपूर्ण चाहिँ जरुर हो। भनेपछि अन्तिम निर्णय जनताको अदालतबाट हुनेछ? जनताको अदालतबाट जरुर हुन्छ, त्यो जरुर हुन्छ। त्यसका लागि चाहिने प्रमाणहरू हाम्रा विद्वान मित्रहरूले कलेक्सन गर्नुपर्ने जति गरेर बसिसक्नु भएको हुन्छ। कुनै माइकल लाल म योबाट चाहिँ नाची फेरि सडकमा आउँछु भनेर नचिताए हुन्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद हजुर। तपाईँलाई पनि धेरै धेरै धन्यवाद हजुर। हस्, धन्यवाद।